राजनीतिको विकृतिको जड भनेकै यो देशमा हाम्रा चाहिँ नि अब सम्माननीय पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला हो। नेपाली काङ्ग्रेस पार्टी उहाँको बाबुको प्या हो, विरासत हो। डडेलधुराको उहाँको जग्गा जमिन उहाँको बाबुको लालपूर्जा उहाँको नाममा सरेयास्त हो। हिजो उहाँले यही विसङ्गत र विकृतिको विरुद्ध गिरिजाप्रसादसँग पार्टी नै फोरेर जानुभयो होइन? त्यसको भरपर्दो जवाफ दिनु पर्दैन उहाँले। शेरबहादुरलाई अलिकति के जोडौँ भने उहाँले राजनीति सुरु गर्नु भएको हिसाबले हेर्ने हो भने उहाँलाई जति नै स्तुति गरे पनि कम हुन्थ्यो। तर त्यही एउटा डिजाइनरहरू घुमिराख्यो। अब उहाँको राजनीति लगभग अब समाप्ति भयो। अब कतै झिनु आशा गर्ने ठाउँ भने त्यही एउटा ठाउँ बाँकी छ, त्यो भनेको राष्ट्र संस्था हो। उहाँको इतिहासले होइन, वर्तमानले आशा गर्न सकिन्छ, विश्वास गर्न सकिन्छ। आफ्नो व्यवस्थापन गर्न नसकेको दोष मेटाउनको लागि अनि के अरे एउटा कर्मचारीमाथि आक्रमण गर्न मिल्छ? प्रचण्डले गल्ती स्वीकारे नि, मैले रुकमाङ्गत कटुवाललाई हटाउनु, बाबुराम र बादलको प्रेसरमा हटाउनु मेरो गल्ती थियो, गिरिजाप्रसादलाई राष्ट्रपति नबनाउनु मेरो गल्ती थियो भनेर स्वीकार गरिसकेका छन् नि आज। होइन, यस्तो त के भएर तपाईँको यो त यसलाई के भनिन्छ भने यसलाई ढाँटको राजनीति भनिन्छ। अब गिरिजाप्रसादले नबनाउनु गलत थियो। आज उहाँ शेरबहादुरलाई हिजो चाहिँ नि के अरे हरिलट्ठक भन्नुहुन्थ्यो, आज शेरबहादुर जस्तो महान कोही छैन भन्नुहुन्छ। तर त्यति निष्ठावान, त्यति प्रजातन्त्र प्रेमी, त्यति जनप्रेमी, त्यति इमान्दार मान्छे कोही छ शैलजा आचार्यभन्दा अगाडि? अनि कृष्णप्रसाद भट्टराईले रोएर मर्नुपर्ने हो नेपाली काङ्ग्रेसमा? गणेशमान पार्टी छोडेर उहाँ नै रोएकै हो नि त। कम्युनिस्टहरूले जित्छन् त उहाँलाई किन चिन्ता? हिजो जितिया होइन सत्ताभन्दा अनि उहाँलाई 5 पटक प्रधानमन्त्री भएर कि अब 11 पटकसम्म प्रधानमन्त्री भइरहनु पर्ने हो? उहाँ झन् अब 0सम्म 80को नजिक पुगिसक्नुभयो। अनि उहाँलाई सधैँभरि प्रधानमन्त्री भइरहनु पर्ने हो त? कि त जन्माउनु पर्यो त्योभन्दा उपयुक्त नेतृत्व, कि भने ल्याउनु पर्यो। कसरी ल्याउने? जनता आउनु पर्यो नि। कहाँ आउने? सडकमा आउनु पर्यो। हामी चाहिँ नि निरङ्कुश राजतन्त्रको अन्त्य भन्ने न गणतन्त्रको कुरा छ, न त्यहाँ धर्मनिरपेक्षको कुरा छ, केही पनि छैन। केवल निरङ्कुश राज संस्थाको अन्त भनेको छ, निरङ्कुश राजाको अन्त भनेको छैन, राज संस्थाको पनि भनेको छैन। राज्यको यस्तो महत्त्वपूर्ण कुराहरू जसमा अर्थतन्त्र, सुरक्षा संयन्त्र, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ यो न्यायको क्षेत्र यसरी छत्ताछुल्लो पार्दैछ। राज्य गइको नि, सिद्धिको नि। दरबारको पनि हात छ कृष्णप्रसादलाई हराउन। दरबारले नै हराएको हो तपाईँको चाहिँ पहिलोपटक चुनावमा कृष्णप्रसाद भट्टराई। 47को संविधान 13 जना मन्त्री परिषदमा विभिन्न राजाका मान्छे, वामपन्थीका पनि विभिन्न घटक 6वटा वाम मोर्चाका मान्छे लिएर नेतृत्व गरेर त्यो संविधान जुन त्यो नेपालको इतिहासमा नबनेको छ न कहिले बन्ने छ। ड्रममा मकै रोपेर कौसी खेसी भनेर पैसा बाँड्ने सुरुवात त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुभयो होइन र? हामीले नदेखेका कुरा हो र? उहाँहरूको बेलामा वास्तवमा भन्यो भने अराजकता, एक प्रकारको वैध अराजकता उहाँहरूले सुरु गरे। पुरै विसङ्गत र विकृत यति जम्मा भए। यसको कारक को हो त? यसको कारक मुख्यतः यसको बिउ त गिरिजाप्रसादै हो। सायद यो प्रकृतिले क्षम्य गर्ने छैन। उहाँ प्रजातान्त्रिक भन्दा बढी प्रजातान्त्रिक परिपाटीभित्र आफ्नो अभिलाषा पुरा गर्न चाहने मान्छे हो। देश गए भाँडामा मतलब भएन। न व्यापार छ, न जागिर छ, न उद्योग छ, न धन्दा छ। तर 2 करोडको गाडी छ, 5 करोडको घर छ। अनि यसो हेर्दाखेरि झन्नै 1 लाख बराबरभन्दा माथिका शरीरमा कपडै छन्। त्यसपछि तपाईँको 2-4 लाखका गहना छन्। त्यो केही स्रोत नभए मान्छे त कहाँ आउँछ? प्रजातन्त्रको एउटा लौह पुरुष, एउटा शक्तिशाली मान्छे हो भन्ने हो गिरिजाप्रसादलाई। र उहाँ त्यसमा फुर्किनु भयो, हौसिनु भयो, राष्ट्रपतिको सपना देख्नुभयो, राजा नै हटाइदिनु भयो, जुन चाहिँ त्यो संविधानलाई अधिकारै छैन। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा नेपालको समसामयिक विषयमा नै केन्द्रित भएर संवाद गर्नेछौँ। अहिले सबैभन्दा टड्कारो र तरङ्गित पार्ने विषय रहेको छ राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई जब सरकारले निलम्बन गर्यो त्यसपछि एक प्रकारको तरङ्ग पैदा भएको छ। त्यो पनि यस्तो बेला गर्यो जति बेला अर्थतन्त्र डामाडोल अवस्थामा छ। नेपालको अर्थतन्त्र, नेपालको आर्थिक अवस्था श्रीलङ्का बन्छ भनेर चर्चा परिचर्चा भइरहँदा राष्ट्र बैङ्कका गभर्नरमाथि सरकारले जुन किसिमको हरकत गरेको छ यसको सर्वत्र विरोध भएको छ। अर्थशास्त्रीहरू विरोधमा उर्लिएका छन्। हुन त यसअघि पनि 2 पटक राष्ट्र बैङ्कका गभर्नरहरूमाथि यस्तो किसिमको हरकत भएको छ। अर्थमन्त्री महेश आचार्य हुँदा तिलक रावलमाथि यस्तै भयो।
अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई हुँदा विजयनाथ भट्टराईमाथि यस्तै किसिमको यस्तै प्रकृतिको घटनाहरू घटेका छन्। तर त्यो बेला र यो बेला फरक छ। यो पटक अर्थतन्त्र डामाडोल छ, गभर्नरमाथि कारबाही भएको छ, 40 करोडको हल्ला चलेको छ। एउटा छापामार युद्धबाट आएका व्यक्ति अर्थमन्त्री छन्, उनले अर्थ मन्त्रालय चलाउन सकेनन् भनेर उनीमाथि टीका टिप्पणी सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा अर्थमन्त्री हटाउन चाहन्थे तर उनी सकेनन्। प्रधानमन्त्री शेरबहादुर देउवा कति निरीह छन्, यी यावत विषयमा हामी जान्नेछौँ। र सँगसँगै गठबन्धनभित्रको सकस, नेकपा एमाले चुनावमा जान तयार छ तर गठबन्धनसँग उसलाई पनि डर छ जस्तो देखिन्छ। यी यावत विषयमा हामी जान्नेछौँ र अबको राजनीति के हुनेछ, कसो हुनेछ। आज हामी त्यस्ता व्यक्तित्वसँग कुरा गर्दैछौँ जो राजनीतिक विश्लेषक होइन। उहाँ लामो समयदेखि ज्योतिष कार्यमा लाग्नुभयो र ज्योतिष कार्यमा लाग्दा उहाँले लामो अनुभव बटुल्नुभयो। मैले पटक पटक भन्ने गरेको छु, भुइँ मान्छेदेखि विशिष्ट मान्छेसम्म उहाँको सम्पर्कमा आए। ती सम्पूर्णको अनुभवलाई उहाँले विश्लेषण र व्याख्या गर्न थाल्नुभएको छ। उहाँ हुनुहुन्छ ज्योतिषविद ओजराज उपाध्याय लोहनी। उहाँसँग हामी आज ज्योतिषको विषयमा कुरा गर्ने छैनौँ, हामी समग्र राजनीति विषयमा, समग्र समसामयिक विषयमा कुरा गर्नेछौँ। सबभन्दा पहिले म ओजराज लोहनीलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद यहाँको चुरो कुरो टेलिभिजन सम्पूर्ण परिवारमा र साथै आउँदै गरेको नयाँ वर्ष 2079 को तपाईँ लगायत सम्पूर्ण मेरा दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना। नयाँ वर्षले सुख, समृद्धि, खुसी, आनन्द, शान्ति र स्वाभिमानता निर्माण गरोस्। र वर्ष पनि त्यस्तै छ। हामी त आज ज्योतिषीको कुरा गर्दैनौँ भनेर यहाँले अघि नै भनिसक्नुभयो। र अब राजनीतिक विषयको कुराहरूमा आफ्नो अनुभवहरू र आम दर्शकहरूप्रति म फेरि पुनः विनम्र अनुरोध के गर्छु भने मलाई राजनीति विश्लेषकको रूपमा भन्दा नि एउटा अनुभवी यथार्थ चित्रण, भेटघाटको र परिस्थितिको यथार्थ चित्रणको विश्लेषण भनेर बुझिदिनु होला। र फेरि पनि भन्छु नववर्षको हार्दिक मङ्गलमय शुभकामना। र उमेश बाबु यहाँलाई र यहाँको टेलिभिजन परिवार र सम्पूर्ण दर्शकलाई नमस्कार। मेरो तर्फबाट पनि र चुरो कुरो परिवारको तर्फबाट तपाईँलाई र आम दर्शकलाई 2079 सालको हार्दिक मङ्गलमय शुभकामना। यसअगाडि हामीले ज्योतिषको विषयमा 1 वर्षको कुराकानी गरिसकेका छौँ। अब त्यो तपाईँले पहिले नै भनिसक्नु भएको छ, आम दर्शक जानकार हुनुहुन्छ। तर आज हामी समसामयिक विषयमा कुरा गर्नेछौँ। तपाईँले अनुभव बटुल्नु भएको छ, झन्डै 34-35 वर्ष तपाईँ यो क्षेत्रमा लाग्नुभयो। राजादेखि रङ्कसम्म तपाईँको सम्पर्कमा आए। अहिले त राजा नभएको अवस्था छ, तर भुइँ मान्छेदेखि विशिष्ट मान्छेसम्म भन्नाले एउटा सामान्य किसानदेखि प्रधानमन्त्रीसम्म, मुख्य सचिवसम्म तपाईँको सम्पर्कमा आउनुभएको छ। त्योलाई अनुभवले तपाईँ आज भन्दै हुनुहुन्छ। अहिले देशको अवस्था अनि राजनीति अवस्था त्यस्तै तरल छ। राजनीतिक अवस्थाको बारेमा धेरै मान्छेहरू चिन्तित छन्। हुँदाहुँदा आर्थिक अवस्था डामाडोल अवस्थामा पुग्यो। त्यति मात्रै होइन, राष्ट्र बैङ्कका गभर्नरलाई निलम्बन गर्नुपर्ने अवस्था आयो। अर्थमन्त्री र राष्ट्र बैङ्कका गभर्नर बिच जुहारी नै चलेको हामीले देख्यौँ। यसले के सङ्केत गर्छ? मान्छेमा कुनै किसिमको ठुलै रोग छ भने सानातिना ज्वरो आउँछ त्यसलाई, अनि सानातिना ठाउँबाट त्यसका लक्षण देखिन्छन् भने जस्तो यसले के सङ्केत गर्छ? मैले यहाँबाट सुरु गरेँ। यहाँ चाहिँ अब एउटा कुरा के छ तपाईँको भन्नुलाई भने हामी कहाँ राजनीति प्राय एउटा राजनीतिक प्रतिस्पर्धाहरू भए, राजनीतिक रूपमा एउटा ऐतिहासिक परिवर्तनका कुराहरू उहाँहरूले गर्नुभयो र हामी पनि ती कुराहरू पत्याएर लाग्यौँ। 45-46 को 46-47 को आन्दोलनमा अलिअलि मात्रै लाग्यो। 62-63 को आन्दोलनमा खुलेरै लाग्यो। तर वास्तवमै चाहिँ हामी कहाँ राजनीति भनेर भन्दाखेरि राजा महेन्द्रपछि राजनीति अलिकति स्तर खस्किँदै गयो र 62-63 पछि त राजनीति जिरो नै भयो। राजनीति त के भयो भने तपाईँको धेरै एउटा व्यक्तिहरूको एउटा जागिर भयो। राजनीति जागिर होइन, सेवा हो। राजनीति एउटा बेइमान होइन, इमान हो। या इमान मतलब भएन, बेइमान भयो। र अर्को कुरा के भने विषयगत दक्षता हासिल गरेका व्यक्तिहरू गौण रहे र विषयभन्दा पनि परिस्थिति र अवस्थालाई हेरेर स्वार्थपूर्ति गर्नका लागि यथास्थानमा हुनुपर्ने जो जुन ठाउँमा हुनुपर्ने व्यक्ति हो त्यो तिनीहरू ठाउँमा नभएको अवस्था भयो। र अहिले आएर त के भयो तपाईँको भन्नु होला भने राजनीति भनेको राजनीतिमा एउटा देशको लागि राजनीति गर्ने, जनताको लागि राजनीति गर्ने मान्छेहरूले आफ्नो एउटा चाहिँ निश्चित योजनाहरू बनाउँछन् र त्यसमा वैचारिक बहस गर्छन्। र
र वैचारिक बहस गरिसकेर आफ्नो विचारहरू जनता समक्ष लैजान्छन् र त्यो जनता सामु लगेको विचारहरूलाई र जनताले समर्थन गर्छ र सार्वभौम जनता त्यस अर्थमा भनेको त्यसले चुनेर आउने माननीय ती माननीयहरूको विचार र विवेक प्रयोग गरेर हुने मन्त्री प्रधानमन्त्री अनि प्रधानमन्त्रीले विवेक प्रयोग गरेर एउटा चाहिँ योग्य र दक्ष व्यक्तिहरू यथास्थानमा राख्नुपर्ने अवस्था हो। जुन विषयमा जे कुरामा जो दक्ष छ त्यो व्यक्ति त्यही विषयको त्यही अवस्थामा राख्नुपर्ने हो। यहाँ त के भइदियो भने कसले नियुक्ति गरेको, यहाँ के छ भने कसलाई नियुक्ति गर्ने भन्ने एउटा प्रतिस्पर्धा छ भने कसले नियुक्ति गरेकोलाई कसले हटाउने भन्ने अर्को प्रतिस्पर्धा छ। यो इतिहास अहिले सुरु भयो होइन। राजनीतिको विकृतिको जड भनेकै यो देशमा हाम्रा चाहिँ नि अब सम्माननीय पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला हो। उहाँको ले सुरु गरिदिनु भयो विकृति र विसङ्गतिको। के सुरु गरिदिनु भयो भने कानुन र संविधानले जे भन्छ भन्नुहोस्, तर म यो भन्छु र मैले भनेको कुरो गर्छु भनेपछि उहाँका दोस्रा पुस्ताहरूले पनि त्यही सिक्दै आए। जस्तो एउटा प्रजातन्त्रको ठुलो इतिहास बोकेको प्रजातन्त्रको आजको दिनमा एक प्रकारको विरासतै भन्नुपर्छ वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजी। आज उहाँसँग प्रजातन्त्र भने के हो भनेर सोध्ने हो भने सायद थाहा नहुने अवस्थामा पुगिसक्यो। र अब अदालतमा त्यस्तै मौसममा एउटा चाहिँ महाअभियोग ल्याइएको छ। महाअभियोगै ल्याइसकेपछि फेरि कार्यान्वयन गरिदिएको छैन। त्यो आफैमा ठिकै होला, हामी त सामान्य हौँ, निरीह भयौँ, नेताहरू नै सर्वेसर्व हुनुभयो, उहाँहरूको विकल्प छैन भन्ने हिसाबले हेर्नुभयो। प्रजातन्त्रको विकल्प छैन भन्ने कुरालाई त हामी आत्मसात गर्न सक्छौँ, तर हामी जनता सचेत नागरिकले उहाँहरूको विकल्प छैन भन्ने कुराहरू हामी सहज रूपमा स्वीकार गर्न सक्दैनौँ, तर परिस्थितिले त्यस्तो बनायो। त यी सबै कुरालाई हामीले हेऱ्यौँ भने अब अहिले जुन अवस्थामा मैले त यहाँसँग सायद मैले यो के भनेको छु भने अर्थतन्त्र चाहिँ अत्यन्त नाजुक छ। तपाईँले यसअघि नै भन्नुभयो 3-4 महिनादेखि कर्मचारीले तलब खान सक्ने स्थिति आउन सक्छ। ठ्याक्कै त्यही बोलिरहेको होइन, मैले तपाईँसँग कुरा गर्दैमा हामीले सायद म अर्को भिन्न एउटा आशोचको अवस्थामा कुरा गर्दै पनि त्यही कुरा गरेको छु र हाम्रो यो चौथो कुराकानी होला समसामयिक विषयको। र प्रत्येक पटक म के भन्दैछु भने तपाईँको चाहिँ नि यो फजुल खर्च, कार्यकर्ता पाल्ने, देशको ढुकुटी जनतासँग कर तिरेको पैसा अनि मन लागेको मान्छेलाई चाहिँ बेरोजगार र यो कार र यो कार भनेर देशको सम्पत्ति खुरुखुरु राष्ट्र के अरे देशको सम्पत्ति बाँड्न पाइन्छ, बाँड्न मिल्छ। अनि अर्को कुरा तपाईँको चाहिँ नि आयगत पुँजीको व्यवस्थापन भएको छ, जुन बजारमा गएर फेरि बजारबाट फर्केर आएर जुन चाहिँ नि पुँजी परिचालित पुँजीहरू जुन चाहिँ नि घुम्दै जान्छन्, त्यसले चाहिँ एउटा अर्थतन्त्रलाई टेवा दिने विषयहरू विकासको बजेटहरू केवल कहाँ छ त भन्दा कि त कार्यकर्तालाई खुवाउने ठाउँमा छ, कि चाहिँ अर्को कहाँ छ भन्दा कि चाहिँ अनुत्पादक क्षेत्रमा छ। अब अहिले कोभिडको एउटा समस्याले त्यहाँ एउटा स्वास्थ्यमा त्यो बाध्यात्मक अवस्था हो, त्यहाँ खर्च भएको छ। तर त्यति मात्रै छैन, विकृति र विसङ्गति यहाँ धेरै ठाउँमा छन्। र जुन कुरा सरकारले आफ्नो व्यवस्थापन गर्न नसकेको दोष मेटाउनको लागि अनि के अरे एउटा कर्मचारीमाथि आक्रमण गर्न मिल्छ। अनि अर्को कुरा के छ भने त्यो यदि दोषी हो भने जब विवाद आउँछ अनि दोषी ठहर्छ, त्योभन्दा अगाडि के हेरेर बसेको, एक। नम्बर 2 के हुन्छ भने जो व्यक्ति जुन विषयको हुन्छ त्यो व्यक्तिले त्यो विषयका व्यक्तिहरू नै त्यो ठाउँमा लानुपर्छ। सायद उहाँ राम्रै मान्छे हुनुहुन्छ होला, मेरो सङ्गत त छैन, केही विधि व्यवहारहरू केही नीति नियमहरू उहाँले पूर्व मन्त्री पहिले मन्त्री हुँदाखेरि पालन गरेको हो। हाम्रो जनार्दन शर्माजीले मैले आफ्नै आँखाले देखेको छु, ट्राफिकले उहाँ हिँडिरहेको बेलामा चाहिँ उहाँलाई मन्त्री आएको भनेर सजिलो बनाउन खोज्दाखेरि उहाँले हात रोकेको मैले मेरो आँखाले देखेको कुरा हो। तर कुरा के भइदियो भन्दा त्यो उहाँको विषय अन्तर्गत पर्थ्यो होला र एउटा अवस्था व्यवस्था परिस्थितिले उहाँले जुन खालको सम्मान र इज्जत पाउनु भएको थियो उहाँ ऊर्जा मन्त्री हुँदा। तर यो के भने उहाँको यो विषय वस्तुभित्र परेन होला, नम्बर 1। नम्बर 2 चाहिँ के हो भने कुनै पनि यो कम्युनिस्ट राजनीतिमा जब अप्ठ्यारो पर्छ त्यसपछि अनधिकृत काम गरेर सत्ताबाट बाहिरिन अथवा चाहिँ नि निस्किन खोज्ने अवस्था पनि हुन्छ। जसरी रुकमाङ्गत कटुवालको विषयलाई ल्याइयो,
यो पनि त्यस्तै हो ठ्याक्कै। यसमा दुई तिनवटा कुरा हो, यसलाई दुई तिनवटा कुराहरू अनुमान गर्न सकिन्छ। यहाँ त उहाँहरू सत्ता बहिर्गमन चाहनुहुन्छ, अब यो एउटा विषम परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा यी चिजहरू यसरी बाहिर आउनुहुन्न, यसरी बाहिर ल्याउनुहुन्न। तर नि एउटा अचम्मको कुरा के भयो भने जुन दिन अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर महाप्रसाद अधिकारीको एउटा कार्यक्रममा जुहारी नै चल्यो, त्यसपछि त्यो दिन बेलुका चाहिँ गभर्नरलाई चाहिँ निलम्बन गरेको मन्त्री परिषदले निर्णय गर्यो। यसमा के छ भने जस्तो उहाँले चाहिँ केपी ओलीले नियुक्त गरेको गभर्नर पर्नुभयो, उहाँहरूको आरोप सूचना बालकोट पुर्याउनु भयो, कतिपय सिक्रेट कुराहरू, सेक्रेसीका कुराहरू उहाँले छताछुल्ल पारिदिनु भयो, त्यसकारण उहाँलाई कारबाही नगरी नहुने अवस्था आयो भने उहाँहरू भन्नुहुन्छ। के त्यो देखिएको थियो, सम्भावना त्यो थियो? होइन, ती कुराहरू त पक्कै हुनसक्छ, तर त्यति मात्रै होइन। यहाँ अर्को कुरा के छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै परिस्थितिहरू छन्। जस्तो एउटा जुन घटना घटिरहेको छ, त्यो यहाँ जुन सार्वजनिक भएको घटनाले के भन्छ भने त्यहाँ एउटा 40 करोडको कुरा आइरहेको छ, होइन? त्यो एउटा उहाँको पृष्ठभूमि हेर्ने भने उहाँ दक्ष र योग्य देखिन्छ। महाप्रसाद होइन, दक्ष र योग्य देखिन्छ भने विभिन्न ठाउँमा काम गरेको अनुभव छ नि त उहाँसँग। अब सायद यहाँ केही उहाँहरूको असमझदारी हुनसक्छ, तर त्यो असमझदारीको कुराहरू उहाँहरूले भित्र मिलाउने हो। यो नि उहाँले मात्रै होइन, जो कुनैले पनि, जसले पनि राज्यको यस्तो महत्त्वपूर्ण कुराहरू जसमा अर्थतन्त्र, सुरक्षा संयन्त्र, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ यो न्यायको क्षेत्र यसरी छत्ताछुल्ल पार्दैछ, राज्य गइको नि, सिद्धिको नि। त्यस कारण यो के हो भने अनुभवको कम, व्यक्तिगत स्वार्थको लाभ, राष्ट्रप्रतिको निष्ठा र चिन्ताको कमी र अन्तर्राष्ट्रिय चाकडी र चाप्लुसीको मसला मिलेर यो आएको हो। चाहे कसैले नियुक्ति गरून्, योग्य र दक्ष छ भने गलत हो। यति बेला गभर्नर हटाउनु तपाईँको नजरमा के? यसरी यस्तो सिधै कुनै एउटा लामो अभ्यास अनुसन्धान जस्तो तपाईँको जापान जानुहोस्, एउटा केसलाई उनीहरू वर्षौँ लगाएर चाहिँ नि अनुसन्धान गर्छन् र अनुसन्धान गरिसकेर सबै कुरा भइसकेपछि सामान्य एउटा भोइ मान्छेको केस होस् या चाहिँ नि राष्ट्राध्यक्षको केस होस्, सबै भइसकेर अब यो कुरा पक्का हो भनेपछि बल्ल कारबाही गर्छन्। तपाईँ अमेरिकामा जानुहोस् त्यही हुन्छ। राष्ट्र बैङ्कको नियमावली अनुसार यदि उहाँ गलत हुनुहुन्छ भने उहाँलाई निलम्बन गर्ने एउटा जाँचबुझ आयोग पनि बनाएको छ। त्यो जाँचबुझ आयोगले दोषी ठहराए उहाँलाई हटाउने होइन भने उहाँ फिर्ता हुन सक्नुहुन्छ नि भन्ने कुरालाई हामीले किन पर्खिन नसक्यो? होइन, पर्खिन नसकेको हुँदैन। के हो भने तपाईँको चाहिँ नि उद्देश्य र परिस्थिति दुईवटा हेर्नु पऱ्यो। जस्तै हामीले प्रधान न्यायाधीश गऱ्यौँ, सम्माननीय प्रधानमन्त्री प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारामाथि आवाज उठ्यो। अन्ततोगत्वा सरकारले महाभियोगको प्रस्ताव गर्यो हो, अनि त्यसपछि यता महाभियोगको प्रस्ताव गर्ने अनि यता चाहिँ नि संसद अन्त्य गर्ने हुन्छ? नियत हो यो? होइन, नियत नभए पनि नियत जस्तो बुझिन्छ नि त। अनि अन्तर्राष्ट्रियमा कस्तो जान्छ हाम्रो अनुहार, कस्ता देश, कस्तो नेता, कस्ता जनता भनेर भन्दैन मान्छेले। अनि अहिले पनि नियत हो महाप्रसाद अधिकारी? होइन, शङ्का गर्न सकिन्छ, किन त्यो परिस्थिति, त्यो अवस्था जसरी हिजो रुक्माकान्त कटुवालमा आयो, आखिर 3 महिना बाँकी थियो। तपाईँलाई म एउटा कुरा के भन्छु भने हुन त पुरानो कुरा हो, कोट्याउनु पर्यो। उहाँकै विरासतमा अहिले यो केस आइरहेको कारणले मैले के कोट्याउनु पर्यो भने यदि पूर्व प्रधानमन्त्री एउटा देशको एउटा सर्वोच्च नेता नै भनौँ, एउटा चाहिँ ठुलो एउटा क्रान्ति गरेको नेता, अनि के उहाँलाई त्यतिखेर मात्रै थाहा भयो के अरे सेनापति दरबारबाट पालित पोषित हो भन्ने? त उहाँले चाहेको भए त उहाँ सेनापति नै हुनुहुन्न थियो। के भने जनतामा एउटा कुनै नयाँ सन्देश दिने र अनि या त सत्ता टिकाउन नसकेपछि बहिर्गमन हुनको लागि एउटा भन्छ नि हाम्रो न्यु खोज्ने भन्छ नि, न्यु खोज्ने, या त चाहिँ तपाईँको के छ भने अन्तर्राष्ट्रिय महानुभावहरूलाई खुसी पार्ने भन्दा त्यसकै प्रारूप हुनसक्छ। यो हुनसक्छ, किनभने केस त्यसरी आइरहेछ। तर सरकारले एउटा कर्मचारी कारबाही गर्न सक्दैन आफ्नो अङ्गको? आफूलाई शङ्का लागेर कहीँ कतै यो गल्तीमा हिँड्दैछ है, गल्ती गर्दैछ, यसले गर्दाखेरि सूचनाहरू चुइँदैछन्, सेक्रेसी बाहिरिँदैछ भने सरकारले गर्नु गलत हो? होइन, त्यो गलत चाहिँ होइन, तर कुरा के हो भने तपाईँको
भ्राणाकालमा मान्छेहरूलाई काट्ने मुन्ने झुन्ड्याउने केसहरू थियो। काट्नलाई भाते कोसीमा काट्नुपर्छ तँलाई भन्छ नि हाम्रो बुढाबाले। काट्न लानुभन्दा अगाडि तँलाई केही भन्ने इच्छा छ भनेर सोध्थे। अनि एउटा कुरा के भन्छ तपाईँको हरेक व्यक्तिलाई तपाईँ बिना नसिहत मन लाग्यो कारबाही गरिदिइहाल्ने, नसिहत दिनु पऱ्यो, सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो, तब मानेन भने यो कुरा सम्झाएँ मानेनन् त्यसकारण मैले कारबाही गरेँ भनेर पुष्टि गर्नु पऱ्यो नि त जनतालाई। भनेपछि यो ठ्याक्कै रुखमाङ्गतको केससँग तपाईँले होइन यो एउटा रुखमाङ्गतको केसमा चाहिँ प्रचण्डले गल्ती स्वीकारे नि, मैले रुखमाङ्गत कटुवाललाई हटाउनु बाबुराम र बादलको प्रेसरमा हटाउनु मेरो गल्ती थियो, गिरिजाप्रसादलाई राष्ट्रपति नबनाउनु मेरो गल्ती थियो भनेर स्वीकार गरिसकेका छन् नि आज। होइन यस्तो त के भयो र तपाईँको यो त यसलाई के भनिन्छ भने यसलाई ढाँटको राजनीति भनिन्छ। अब गिरिजाप्रसाद नबनाउनु गलत थियो। आज उहाँ शेरबहादुरलाई हिजो चाहिँ नि के अरे हरिलट्ठक भन्नुहुन्थ्यो, आज शेरबहादुर जस्तो महान कोही छैन भन्नुहुन्छ होइन। अब अस्ति भर्खरै उहाँले एकचोटि राजा हुँदा सान थियो, राष्ट्रपतिबाट के भयो हामीलाई भन्नुभयो होइन। त्यो कुरासँग हामी अब मलाई लाग्छ नेपाली जनता जगजाहेर भइसक्यो। यी सम्पूर्ण नेतृत्ववर्गहरूसँग यथास्थितिमा उहाँहरूलाई विश्वास कसैले पनि गर्दैन यथास्थितिमा। तर कुरो के छ भने हरेक क्षेत्रका हरेक मानिसले साना वा ठुला कर्मचारी वा नेता कार्यकर्ता वा जनता सबैले प्रायश्चित गर्ने मौका पाउँछ। यदि उहाँहरू प्रायश्चित गर्न चाहनुहुन्छ र त्यो विधि व्यवहार देखाउनुहुन्छ भने अब उहाँहरूले 10 वर्ष कम्तीमा 10 वर्ष जनताको लागि हामीले जे गल्ती गऱ्यौँ अब हामी गर्दैनौँ र जनताको सेवा गर्छौँ भन्यो भने सायद क्षम्य होला, नभए उहाँहरू अक्षम्य भइसक्नु। त्यो बोलीमा मात्र जनताले विश्वास गर्ने आधार के छ? उहाँहरूले 10 वर्ष हामी अब यो गल्ती दोहोऱ्यान्नौँ भनेर त पटक पटकको चुनावमा 5 वर्षमा भनिरहनु भएको छ नि। त्यसरी भनेर भएन। भन्नु खोजेको के भने मैले उहाँहरूले भन्नुभयो भने होइन, मैले उहाँहरूलाई सल्लाह दिएको यो उमेश बाबु, उहाँहरूले के चाहिँ गर्न जरुरी छ भने अब त्यो व्यवहारमा देखाउनुपर्छ। त्यो व्यवहारमा देखाउनुको लागि उहाँहरूले आफ्ना हुक्के ढोके छाते ज्वाइँ नाति नातिना सम्धी जेठान साला भला गरिएका व्यक्तिहरू अब उहाँहरूको संरक्षणमा देशको कुनै पनि लाभदायी पदमा बसेर देश र जनता लुट्ने काम नगराउन उहाँहरूले त्यो निरपेक्ष रूपमा आफूलाई अलग राखेर केवल जनताको सेवामा गएर योग्य र दक्ष व्यक्तिहरू र विधि र स्थिति र नीतिमा चल्ने व्यक्तिहरू जो कोही होस् आउन्, हामी अब बाहिर बसेर अभिभावकीय भूमिका निर्वाह गर्छु भनेर त्यो व्यवहारमा देखाउनु। भन्न त उहाँहरूले 62-63 आन्दोलनमा त्यही भनेर हामीले पत्याएको त हो, नभए विसङ्गति र विकृतिको त पराकाष्ठै थियो नि। गिरिजाबाबुले जुन कुरा गर्नुभयो उहाँले बडा एउटा अचम्मको नाटकीय कुरा के गर्नुभयो भने उहाँ चाहिँ नि त्यो कानुनको कुरा म जान्दिनँ, राजनीतिक हिसाबले संसद बहाली हुनुपर्छ भनेर उहाँ लड्दै जानुभयो। ठिकै छ, त्यो प्रजातान्त्रिक विषयमा हामी त्यसलाई विमति मानेनौँ। गिरिजाप्रसाद एउटा प्रजातान्त्रिक एउटा चाहिँ नि लौह पुरुषै भनेर हामीले मान्यौँ त्यतिखेर। र उहाँको अगुवाईमा 62-63 आन्दोलनमा उहाँ सडकमा 2-4-20 जना मान्छे लिएर बसेको बेलामा जब चाहिँ नि वर्तमान राजाले एक खालको चाहिँ नि अव्यवहारिक र अपरिपक्व र एउटा एक हिसाबले हेर्नु भने विश्व राजनीतिको प्रतिकूल अवस्थामा राजनीति गर्न खोजेको हिसाबले हामी 2-4 अक्षर पढेका केही कुरा बुझेका जानेका मान्छेहरूले ती कुराहरूलाई चाहिँ नि आत्मसात गर्न सकिएन र उहाँको भनेर हामीले उहाँलाई साथ दिएर हामी सडकमा निस्क्यौँ। त त्यसको मतलब के यो हो कि हामी उहाँले चाहिँ नि उहाँ सुरु गर्ने हामीलाई जनता भाट्न जाने बेलामा उहाँहरू के भनेर सुरु गर्ने भने हामी चाहिँ नि निरङ्कुश राजतन्त्रको अन्त्य भन्ने, न गणतन्त्रको कुरा छ न त्यहाँ धर्मनिरपेक्षको कुरा छ, केही पनि छैन, केवल निरङ्कुश राज संस्थाको अन्त भनेको छ, निरङ्कुश राजाको अन्त भनेको छैन, राज संस्थाको पनि भनेको छैन भने ती कुराहरू हामीलाई भन्ने जनलहर आउने अनि उहाँहरू बेलुका बसेर 4 जनाले काने खुसी गर्ने अनि त्यसपछि संविधान के अरे संविधान बनाउने आन्तरिक संविधान वर्तमान चलिरहेको संविधान उत्कृष्ट उहाँहरूले भनेको हो त्यो संविधान निलम्बन गर्ने अनि त्यसपछि अब आजबाट राजा गयो भन्ने। राजा आउनु र जानुसँग हामीलाई मतलब भएन, तर त्यो गयो। अनि त्यति बेला ती के अरे प्रचण्ड बाले पछि हटाउन खोजिएका परम सेनानी भन्ने कुरा महाराज जो हुनुहुन्छ आज जो ठुल्ठुला कुरा गर्नुहुन्छ मिडियामा सञ्चारमा, अनि उहाँ आफ्नो सेना अध्यक्षलाई संरक्षण गर्न नसक्ने सुहाउँछ भन्न सुहाउँछ, गर्न मिल्छ?
यदि त्यति बेलाको वर्तमान परम सेनाधिपति श्रीपाद महाराज धिराज ज्ञानेन्द्रले देश जनता र सेनाको विरुद्ध काम गरेको भए त्यो बहादुर सेनापतिले उहाँलाई अपदस्थ गरेर अर्को कसैलाई गद्दीमा राखेर राष्ट्र संस्थाको संरक्षण गर्नुपर्छ, किनभने उहाँको त परम सेनाधिपति हो नि। सेना चुक्यो? चुकेको होइन, बेइमानी गर्यो त्यति बेलाको नेतृत्वले, सैनिक नेतृत्वले त्यति बेलाकोले गर्यो। रक्तपात सुन्नु अर्को कुरा के छ भने उहाँहरूलाई असर पर्ने एउटा कुरामा चाहिँ उहाँले के धम्की दिनुभयो त्यति बेलाको चाहिँ माओवादीलाई भने यहाँ चाहिँ नि उपत्यकाभित्र यस्तो भयो भने म पुरै उपत्यका कब्जा गरेर सम्पूर्ण भोट दिन्छु भनेर आफ्नो संस्थागत हिसाबमा उहाँ एकदम अब्बल देखिनुभयो। उहाँ अन्तर्वार्ता पनि भन्ने गर्नुहुन्छ र आफ्नो परम सेनाधिपति जोगाउनु पर्दैन। अनि दुनियाँका सबैले चाहिँ नि हामी जनताले पनि कानुन मान्नुपर्ने, पुलिसले पनि कानुन मान्नुपर्ने, अनि राष्ट्रमा अप्ठ्यारो पर्दा, दुःख पर्दा, विपद पर्दा, समस्या पर्दा अरूले चाहिँ कानुन मान्नु नपर्ने, संविधान मान्नु नपर्ने, सेना चाहिँ संविधान र कानुन देखाएर मात्रै सुख पाउँछ भन्ने भोलि जनताले प्रश्न गऱ्यो भने त्यसको जवाफ कसले दिने? कसले दिने त्यसको जवाब? अनि यस्ता थुप्रै विसङ्गत र विकृत यति जम्मा भए। यसको कारक को हो त? यसको कारक मुख्य त यसको बिउ त गिरिजाप्रसादै हो। आजको देशको यो बिहाल हुनु एकदम के भने उहाँलाई सबैले प्रजातान्त्रिक लौह पुरुष भनेर भने। विश्वेश्वरलाई कम्युनिस्टहरूले एक आँखाले पनि देख्न सकेनन्। विश्वेश्वर अति बुझेका एउटा ठुला चिन्तक र महान थिए र कम्युनिस्टहरूले उहाँको नाम पनि लिन चाहेन। भारतीय दलाल भने, गद्दार भने, के भने र अनि 46 सालमा वामपन्थीहरूको एउटा संयुक्त वाम मोर्चा भन्ने 6 दलको गठन भयो। त्यसलाई चाहिँ गणेश मानजीले गरे के थियो भने विश्व प्रजातान्त्रिक परिवेशमा थियो। त्यो प्रजातान्त्रिक परिवेशमा भएको विश्वमा प्रजातान्त्रिक कुनै व्यक्तिलाई उभ्याउनु पर्थ्यो, अति इमान्दार, निष्ठावान, लोभ लालचा नभएका, दाउपेच गर्न नजान्ने, सिधा कुरा सम्बोधन पनि गर्न नजान्ने, तर असल मान्छे गणेश मानलाई गएर तपाईँ सर्वोच्च नेता भन्ने हो। त्यसपछि उहाँहरूले त्यहाँ एउटा षड्यन्त्र गर्नुभयो। त्यसपछि अब गणेश मानजीले पछि कुरा बुझ्नुभयो। बिपीले हरेक पटक सम्झाउनुहुन्थ्यो, बिपीले जहिले पनि भन्नुहुन्थ्यो कम्युनिस्टहरूले राजालाई त देखाउने मात्रै हो, कम्युनिस्टहरूको आक्रमण हामीमाथि हुन्छ। सके प्रत्यक्षमा गर्छन्, नसके मिलेर गर्छन्। सके आम्ने सामने हुन्छन्, नभए नजिक भएर गर्छन्। त्यसकारण कुरा के छ भने हाम्रो र उहाँहरूको सैद्धान्तिक परिस्थिति नै फरक छ। हो त्यस अर्थमा चाहिँ हामी राजनीति अस्तित्वको हिसाबमा कम्युनिस्टहरूलाई हामीले सम्मान गर्नुपर्छ, तर सहकार्य गर्नुहुन्न भन्ने कुराहरू हामी सानैमा सुन्थ्यौँ। हो त्यहाँबाट के गर्यो भने त्यसै भएर बिपीलाई गाली गर्नुभयो उहाँहरूले। अनि त्यसपछि गणेश मानजीलाई सम्मान गर्नुभयो। गणेश मानजीले पछि बिपीका सल्लाह र सुझावहरू र त्यो परिस्थितिहरू देख्न थाल्नुभयो। एकाएक चाहिँ नि गिरिजा प्रसादलाई उफ्साएको सबै कुराहरू गर्दै गइरहेको अवस्था देख्नु भएपछि उहाँ अलिकति उहाँले यथार्थको धरातलमा उभिन खोज्नु भएपछि उहाँलाई नै उहाँले के अरे प्रजातान्त्रिक एउटा चौतारीबाट हटाइदिनु भयो। त्यसपछि किसिनजी आउनुभयो, उहाँलाई हटाइदिनु भयो। त्यसपछि उहाँलाई के भनियो भने प्रजातन्त्रको एउटा लौह पुरुष, एउटा शक्तिशाली मान्छे हो भनियो गिरिजाप्रसादलाई, र उहाँ त्यसमा फुर्किनु भयो, हौसिनु भयो, राष्ट्रपतिको सपना देख्नुभयो, राजा नै हटाइदिनु भयो, जुन चाहिँ त्यो संविधानलाई अधिकारै छैन। त्यो मात्रै भएन, उहाँका पाला के भएन, लौडा भएन कि धमिजा भएन कि अरू विविध छन्। उहाँले चाहिँ नि काखी च्यापेर उहाँ त भित्र जानुभयो। तारानी दत्त चटोत अझै पनि राजनीति सक्यो होइन। यी विविध कुराहरू छन्। यो विकृति र विसङ्गतिको जड उहाँ हुनुभयो। यसमा कुनै विमति नै छैन। तर कुरो के रह्यो भन्दा अब त्यो नचाउने शेरबहादुर देउवा नाच्ने एउटा प्रधानमन्त्रीले, अर्थमन्त्रीले भन्दैमा गभर्नर हटाउन हुन्थ्यो?
अब यो चाहिँ एउटा के हुनसक्छ भने कुनै एउटा राजनीतिलाई एउटा विषम परिस्थितिमा लानको लागि कुनै पनि एउटा तरङ्ग निर्माण गर्नुपर्छ। चुनावलाई पनि प्रभावित पार्न सक्छ एउटा तरङ्ग निर्माण गर्नुपर्छ। यो तरङ्ग निर्माण गरेको हुनसक्छ एउटा। दोस्रो कुरा के हुनसक्छ भने उहाँको इतिहास हेर्दा कार्यकालहरू अरू विषयमा हेर्दाखेरि उहाँ अलिकति दक्ष व्यक्ति, अलिकति योग्य पनि भएको र यथार्थ कुराहरूलाई एउटा गाम्भीर्यतासँग बस्न नसक्ने र सार्वजनिक भएर सस्तो लोकप्रियता कमाउन खोजेको पनि हुनसक्छ कि भनेर शङ्का गर्न सकिन्छ। एउटा अनुभव, एउटा अनुसन्धान हो र भएको गभर्नर हुन सक्नुहुन्छ। उहाँको योग्य र दक्षता सँगसँगै त्यो अनुसारको धैर्यताहरू र त्यो अनुसारको चाहिँ नि सहनशीलता नभएको हो कि भनेर शङ्का गर्न सकिन्छ। नम्बर 1 गभर्नरमाथि। अनि आफूमा केही पनि विमति देखिएपछि उहाँहरूको त्यो पाठशाला नै त्यही हो। एक त सम्पूर्ण कम्युनिस्टहरूको पाठशाला नै त्यही हो, विशेषतः माओवादीको पाठशाला त झन् हो नै हो भने अब उहाँहरूको आफूलाई चित्त नबुझेपछि त्यसलाई चाहिँ नि फ्याँक्दिहाल्ने। त्यसमा शेरबहादुर देउबा त एउटा डेमोक्रेटिक लिडर, अब एउटा प्रजातन्त्रको लागि लड्दै आएको मान्छे भनेर परिचय कमाएका, काङ्ग्रेस चाहिँ सबैभन्दा पुरानो पार्टी, त्यसको सभापति, अर्थमन्त्रीले जे भन्छन् त्यही मानिदिनु पर्थ्यो शेरबहादुरले? होइन, उहाँ भाग्यमानी भित्रको अभागी मान्छे हो। म तपाईँलाई उहाँको अलिकति पृष्ठभूमि बताउँ। जस्तो के छ भने उहाँ एउटा जनताबाट निर्वाचित भएको पूर्ण आफ्नो पार्टीको बहुदलीय व्यवस्थाको एकल प्रधानमन्त्री हुने अहिलेसम्म अवसर भएन। म अब अलिकति कुरा तपाईँलाई यहाँनिर अलिकति के थपिदिउँ भने म केही कुरा जान्दछु। जस्तो हो शेरबहादुर देउबा गिरिजाप्रसादको अति नजिक मान्छे हो र कुरा के भइदियो भन्दा गिरिजाप्रसाद यस्तो मान्छे हो पदमा अरूलाई देख्नै नसक्ने मान्छे हो। उहाँले जे भनेको त्यो हुनुपर्ने, अरूले केही पनि भन्नुहुने। म अघि नै गिरिजाप्रसाद बारेमा सोध्दै थिएँ। उहाँहरूलाई चाहिँ के गर्यो भने पछि आएर प्रजातान्त्रिक व्यक्ति भनेर उहाँलाई सम्मान गरियो। प्रजातान्त्रिक रूपमा उहाँ उभिनु भयो, तर के भने प्रजातान्त्रिक आचरण हो कि प्रजातान्त्रिक परिभाषाभित्र व्यक्तिगत स्वार्थ लाभ गर्ने हो। मैले भन्न पऱ्यो भने, मेरो अनुभवमा भन्न पऱ्यो भने सायद यो प्रकृतिले क्षम्य गर्ने छैन। उहाँ प्रजातान्त्रिक भन्दा बढी प्रजातान्त्रिक परिपाटीभित्र आफ्नो अभिलाषा पुरा गर्न चाहने मान्छे हो। देश गए भाँडामा मतलब भएन, किनभने उहाँ दीर्घकालीन रूपमा केही कुराहरू पनि पछाडि पर्ने समस्या भन्दा पनि अगाडिको अवस्थाको व्यवस्थापन गरेर आफ्नो स्वार्थपूर्ति गर्ने मान्छे हो। जसरी विश्वेश्वर प्रसादले राजासँग सायद विश्वेश्वरको जतिको द्वन्द्व कसैको भएन, तर उहाँले काहीँ पनि कुनै पनि ठाउँमा राजाले ममाथि अन्याय गरे भनेर विदेशमा गएर भन्नु भएन। यहीँ सम्बोधन गर्दा पनि उहाँ के भन्नुहुन्थ्यो भने देशमा राजा चाहिन्छ, तर प्रजातान्त्रिक व्यवस्थाभित्र राजा राज्य गर्न उभिनुपर्छ, तर राजा र जनताको बिचमा बसेका यी काला फलामका भारहरू हामीले तोड्नुपर्छ, त्यो कुरा राजाले बुझ्नुपर्छ भन्नुहुन्थ्यो उहाँले। भने कुरा के थियो भने यिनै खालका तत्त्वहरूले जहिले पनि खेल्छन्। म तपाईँलाई अर्को एउटा महत्त्वपूर्ण कुरो बताइदिउँ। नेपाली राजनीतिमा दरबारले सबैभन्दा राम्रो काम गरेको वीरेन्द्रको कार्यकालमा 46 सालको जनआन्दोलनलाई सम्बोधन गरेर जनतालाई प्रजातान्त्रिक अधिकार सुम्पेर संवैधानिक हुने उहाँले महान कार्य गर्नुभयो। उहाँ अत्यन्त पूज्य र परम पूज्य हुनुहुन्छ स्वर्गीय राजा वीरेन्द्र। तर उहाँ पनि त्यो घेराभित्रबाट निस्किन सक्नु भएन। के गरिदिनु भयो भने कृष्णप्रसादजीलाई भट्टराईजीलाई हराउनको लागि ती दरबार र जनताका बीचका दरबारको नाममा आफ्नो अभिलाषा पुरा गरेर राज्य र राष्ट्र संस्थालाई बदनाम गर्ने, आफ्नो स्वार्थ पुरा गर्ने मान्छेहरूले कृष्णप्रसादलाई हराइदिए, गिरिजाप्रसादलाई उठाइदिए, जिताइदिए। दरबारको पनि हात छ कृष्णप्रसादलाई हराउन? दरबारले नै हराएको हो तपाईँको चाहिँ पहिलोपटक चुनावमा कृष्णप्रसाद भट्टराईले। तर गिरिजाले भन्छन् नि त। हो, त गिरिजा त छँदैछन्, गिरिजाको कुरा नगरौँ, गिरिजा हो नै हो, त्यसमा विमति नै भएन। तर क्षेत्र नम्बर 1 त्यति बेलाको क्षेत्र नम्बर 1 मा चुनाव लड्नु भएको कृष्णप्रसाद भट्टराई। फेरि दरबारले भनेपछि हामी राजातिर पुग्छौँ, होइन। राजाले कृष्णप्रसाद भट्टराईलाई सम्मान गर्नुहुन्थ्यो
र कृष्णप्रसाद भट्टराईले राजालाई पनि सम्मान गर्नुहुन्थ्यो। त्यसमा विमति नै छैन, किनभने उहाँ बिपीसँग काम गरेको मान्छे हो। उहाँ त्यही कुरा बुझ्नुहुन्थ्यो, किनभने देशको खातिर पनि र एकताको प्रतीकको रूपमा पनि राजा चाहिन्छ भन्ने मान्छे हो। स्वयं गणेशमानजीले पनि त्यो कुराहरू स्वीकार्नु भएको थियो, मनमोहनजीले पनि स्वीकारेकै हो। दरबार वरपरका मान्छे एकछिन, तर दरबारका बिचका मान्छेहरूलाई के भयो भने कृष्णप्रसाद दरबारका नजिकका मान्छेहरूलाई कृष्णप्रसाद भट्टराई यदि त्यो बेला प्राइम मिनिस्टर हुन पाएको भए यो विकृति र विसङ्गति जन्मिन पाउँछ र उहाँले एउटा राज्य व्यवस्थापन गरेर एउटा गतिशील अवस्थामा लगिसक्नुहुन्थ्यो। त्यहाँ चाहिँ अरूले खेल्ने मौकै पाउँथ्यो, किनभने गिरिजाप्रसाद जस्तो हल्लिने मान्छे र 47 को संविधान 13 जना मन्त्री परिषदमा विभिन्न राजाका मान्छे, वामपन्थीका पनि विभिन्न घटक 6 वटा वाम मोर्चाका मान्छे लिएर नेतृत्व गरेर त्यो संविधान जुन त्यो नेपालको इतिहासमा नबनेको छ न कहिले बन्ने छ, त्यो संविधान त्यही संविधानको कारण नै माओवादी जन्मिया हो। किनभने त्यो संविधानले त्यहाँ केही अपरिवर्तनीय कुराहरू राखेको थियो, त्यस्ता चाहिँ नि मजबुत कुराहरू राखेको थियो, जहाँ अन्तर्राष्ट्रिय सम्पूर्ण शक्तिहरू त्यहाँ नतमस्तक हुनु पर्दथ्यो। हो, यी विविध कारणले गर्दाखेरि त्यति शक्तिशाली संविधान त्यति बेलाको दरबारको र जनताको बिचको घेरामा उभिने केही षड्यन्त्रकारीहरू त्यो संविधान नल्याउन चाहन्थे, अर्को संविधान बनाएर तयारी गरेर दिएकै हो। तर जनतामा जान्थे कृष्णप्रसाद भट्टराई, कहाँ हुन्छ दरबारले कुनै अर्को संविधानै दिएको छैन भन्नुहुन्थ्यो उहाँ। अनि दरबारमा जानुहुन्थ्यो, पक्नुहोस्, दरबारमा जानुहुन्थ्यो कृष्णप्रसाद भट्टराई, अनि यो संविधान कहाँ मान्छ जनताले सरकार भन्नुहुन्थ्यो उहाँ। तर त्यो कुरा कहिले पनि बाहिर ल्याउनु भएन, भन्नु भएन उहाँले। त्यो नाटक पनि होइन, यथार्थ हो, तर उहाँले कहिले बाहिर भन्नु भएन। दरबारको संविधान ल्याउन लागेको छ पनि भन्नु भएन, त्यो कुरा चाहिँ नि जनताले मान्छ स्वीकार्छ भनेर राजालाई पनि भन्नु भएन। यही कुरा बुझाउनु भयो उहाँले सरकार। अब जनता र राजाको बिचको दूरी होइन, सान्निध्यता कायम गर्नुपर्छ र यो अरू यो बिचमा यो कहाँबाट कुन खेल हुन्छ त्यो खेललाई हजुरले पनि मैले पनि विचार गर्नुपर्छ। हो, यो एउटा महत्त्वपूर्ण कुरा हो हामीले यो भन्नुपर्ने। तर कुरा के काङ्ग्रेसमा यस्तो एउटा भ्रम छरिएको छ, आजका त्यो पाठशालामा आएका हुर्केका अब आजभोलि त कसलाई काङ्ग्रेस भनेर ठेकदार, त्यसपछि अब विविध कारणले 46 सालको जनआन्दोलनपछि कस्ता कस्ता व्यक्ति छुटे मेरै ठाउँमा सरासर आफ्नै श्रीमती बेच्ने छुटेका छन्, यी विविध कुराहरू छन्, ती सबै विभिन्न पार्टीमा गएर आज हिरो बनेका छन्। त्यो छोडौँ, भयो पराजित गरे भनेर मानौँ। तर कुरो के रह्यो भन्दा काङ्ग्रेसलाई यस्तो एउटा भूत हालिएको छ, काङ्ग्रेसले चाहिँ जति खेद्नु राजालाई जति कसैले पनि खेदेन भन्ने हिसाबले राखिन्छ। तर कुरो के थियो भने दरबारका राजा महाराजाहरूले काङ्ग्रेसलाई खेदेका पनि हुन्, काङ्ग्रेसकोलाई एउटा सीमामा राख्नको लागि कम्युनिस्टहरूलाई समर्थन अथवा सम्वर्धन गरेका पनि हुन्। तर उनीहरूको काङ्ग्रेसप्रति त्यति ठुलो के अरे वैरभाव अथवा पूर्वाग्रह किन थिएन भने काङ्ग्रेसहरू भारतहरूसँग नतमस्तक हुन सक्छन्, हामीसँग विविध कारणले भारतको परिस्थिति र गतिविधि राम्रो छैन, त्यसकारण एउटा निश्चित दूरीमा राख्नुपर्छ भन्ने हिसाबले दरबारका विशिष्ट राजा महाराजाहरूले, त्यो दरबार वरिपरिका मान्छेलाई छोडौँ, राजा महाराजाहरूले त्यसरी राख्थे। अनि के हुन्छ हामीलाई चाहिँ दुःख कसैले दिएन, अनि काङ्ग्रेसले पनि त पटक पटक धोका दिएको छ नि त राजालाई। अब कम्युनिस्टहरू त के छ भन्दा स्वार्थ पूर्तिमा हो, कम्युनिस्टले धोका दिएकै भन्ने हो भने त अलिक भर्खर न हो, अस्ति नै हो। त्यसो भए विविध कुरालाई एकैछिन विविध कुरालाई हामीले हेऱ्यौँ भने के बुझिन्छ तपाईँको भने हामी निष्ठा, नैतिकता र जनपक्षीय र देश हितको राजनीति गरिरहेका छैनौँ। अर्थतन्त्रमा त्यसै समस्या हो र राजनीति विकृति ल्याएर समस्या हो नि। र अब अहिले एकछिनलाई मानौँ तपाईँ पत्रकार, मैले ज्योतिष पेसा सुरु गरेको 45 सालमा, म यही काठमाडौँको वरिपरि छु, राजधानीबाट पर जाँदा अलिकति पर नुवाकोट गएको छु। काम जागिर व्यापार बन्दोबस्त केही पनि छैन, त्यस्तो उल्लेख्य काम गरेको न व्यापार छ, न जागिर छ, न उद्योग छ, न धन्दा छ। तर 2 करोडको गाडी छ, 5 करोडको घर छ, अनि यसो हेर्दाखेरि झन्नै 1 लाख बराबरभन्दा माथिका शरीरमा कपडै छन्, त्यसपछि तपाईँको 2-4 लाखका गहना छन्।
त्यो केही स्रोत नभए मान्छे त कहाँ आउँछ किन त हामी त चिन्छौँ नि त यही भित्रका मान्छे हामीभित्रै आउने मान्छे हो नि त अस्ति पनि चिने हो नि त हामीले 46 सालको जनआन्दोलनमा प्रतिकार समितिमा पुलिसले सकेन भनेर यिनै त्यो दरबार र जनताका बिचका एउटा करतुतवालाहरूले रङ्गशालामा खेल्ने खेलाडीलाई त्यो जनतालाई दमन गर्न राखेको मान्छे 46 सालको जनआन्दोलन सकिने बित्तिकै जुलुसको अग्रपङ्क्तिमा थियो र देशको लाभ उठाउनेमा ऊ सर्वश्रेष्ठ रूपमा उभिएको थियो। त्यो राजनीतिक नेतृत्वले बुझ्नु पर्दैन। सूर्यभक्त अधिकारी कहाँ छन् आज उनको सम्झना हुन्छ? अनि जगन्नाथ आचार्य कहाँ छन् आज उनको सम्झना हुन्छ? अनि शैलजा आचार्यको कुन दशा भयो सहन सकिन्छ? भलै उहाँको बोल्ने शैली अहिले कडा थियो होला, अलिकति चाहिँ क्षुद्र हुनुहुन्थ्यो होला, तर त्यति निष्ठावान, त्यति प्रजातन्त्र प्रेमी, त्यति जनप्रेमी, त्यति इमान्दार मान्छे कोही छ शैलजा आचार्यभन्दा अगाडि? अनि कृष्णप्रसाद भट्टराईले रोएर मर्नुपर्ने हो नेपाली काङ्ग्रेसमा? गणेशमान पार्टी छोडेर उहाँ नि रोएकै हो नि त। कस्ता कस्ता मान्छे थिए अझै होलान्। मैले चिनेका यिनीहरू भए। अब म मेरै गाउँमा गएर हेर्छु, मेरो गाउँमा न काङ्ग्रेस थियो न आज काङ्ग्रेस छ के। किनभने म त एउटा सामन्ती परिवारको मान्छे हो, जिम्मलको पनाती हो म। मेरो बिरजलाल जीबा जिम्मल, विष्णुलाल जिम्मल, जेठबा दिलनाथ लोहानी जिम्मल, जसको नाति राजेन्द्र प्रकाश लोहानी अहिले एमालेको भूतपूर्व सांसद हुनुहुन्छ। त्यसपछि मेरो जेठ दाई नरेन्द्रनाथ लोहानी जिम्मल, अनि माइलो दाई मणिनाथ लोहानी प्रधान पनि छ। ती सबका ती विरासतलाई छोडेर म प्रजातान्त्रिक परिपाटीमा उभिनुपर्छ भन्ने हिसाबले कुरा गर्दै आएको। मेरो ठाउँमा सामान्य 2-4 जना विद्यार्थी यसो उफ्रिने बाहेकका काङ्ग्रेसै थिएन। अब अहिले तपाईँको त के छ भने 5 तोलाका के हो त्यो ब्रासलेट के भन्छन् सुनका यत्र चाहिँ त्यो साङ्ला पनि छन्, त्यस्तै पनि छन्, अब त्यस्तै हिसाबका गाडी पनि छन्, अनि काङ्ग्रेस पनि भन्छन्। अब काङ्ग्रेस कुनै सैद्धान्तिक लडाइँमा लड्दैछ। अब म यहाँनिर शेरबहादुरलाई अलिकति के जोडौँ भने उहाँले राजनीति सुरु गर्नु भएको हिसाबले हेर्ने हो भने उहाँलाई जति नै स्तुति गरे पनि कम हुन्थ्यो। तर त्यही एउटा डिजाइनरहरू घुमिराख्यो। अब उहाँको राजनीति लगभग अब समाप्ति भयो। किनभने उहाँलाई अब कसैले प्रजातान्त्रिक एउटा दक्ष व्यक्ति भनेर सायद अब अझै प्रायश्चित गर्नुभयो भने सायद होला, नभए कसैले पनि स्वीकार्ने छैन। किनभने अब तपाईँको चाहिँ नि उहाँ आज चुनाव घोषणा गरेर अब मेरो नेतृत्वमा चुनाव गराउँछु भन्दै हुनुहुन्छ, अनि फेरि अर्कोतिर गएर 5 दलीय तालमेल पनि भन्दै हुनुहुन्छ, अनि यतातिर चाहिँ नि एउटा क्षेत्रीय पार्टी पनि उहाँसँग छ जो चाहिँ नि राज्यलाई एउटा चाहिँ समानान्तर राज्यको कुरा कहिलेकाहीँ गर्नुहुन्छ उहाँहरू। अर्कोतिर चाहिँ तपाईँको के छ भने यो बहुदलीय व्यवस्था अथवा संसदीय व्यवस्था भनेको बोकाको टाउको राखेर बाख्रीको मासु बेच्ने हो। उहाँहरूलाई त दोहोरो हातमा लड्डु छ यार। यो व्यवस्था फेलियर हुँदा पनि डिक्टेटर लगाएर आफ्नो व्यवस्था आउँछ र यो व्यवस्था रहन्जेलसम्म खान पाइएछ। त्यो कुरा त प्रजातान्त्रिक नेतृत्वले बुझ्नुपर्ने होइन। के त्यस्तो अप्ठ्यारो छ शेरबहादुर देवाललाई यिनीहरूलाई बोकेर हिँड्नुपर्ने? पार्टीभित्र विरोध भइरहेछ। नितान्त अहिले हेर्दा चाहिँ अरू कसैको स्वार्थमा उहाँ सोझो हुनुहुन्छ। उहाँलाई बाहिर गएर सार्वजनिक रूपमा गएर उहाँले जनताको मनोभावना बुझ्न पाउनु भएको छैन। एकाधिकारमा चाहिँ नि ओलिरहेको सत्तालाई चाहिँ मैले ल्याएँ, शेरबहादुरको नेतृत्वमा आयो भनेर भएको छ भन्ने हिसाबले उहाँलाई पार्टीबाट पनि हिजो उक्साइयो र आज गठबन्धन पनि उक्साइएको छ। अनि कुरा के भएको छ भने दोष जति उहाँको टाउकोमा हालिएको छ, फाइदा जति अरूले लिएको छ। भने धान खाने मुसो चोट खाने भ्याउतो, त्यसमा अतियुक्ति नहोला। अब कुरा के रह्यो भन्दा अब उहाँले चुनावमा जाने मेरो नेतृत्वमा भन्नुहुन्छ। हिजो पनि त आफ्नो नेतृत्वमा चुनाव गरेकै हो नि। अनि अब उहाँले के भन्ने त अब गएर चाहिँ नि फलान ठाउँमा हैसा चटालाई हाल, फलान ठाउँमा के छ कुन चिन्हलाई हाल, फलान ठाउँमा कुनलाई हाल, फलान ठाउँमा कुनलाई हाल भनेर के नेपाली काङ्ग्रेस पार्टी उहाँको बाउको प्या हो, विरासत हो। डडेलधुराको उहाँको जग्गा जमिन उहाँको बाउको लालपूर्जा उहाँको नाममा सरे जस्तो हो। हिजो उहाँले यही विसङ्गत र विकृतिको विरुद्ध गिरिजा प्रसादसँग पार्टी नै फोरेर जानुभयो होइन।
त्यसको भरपर्दो जवाफ दिनु पर्दैन उहाँले? उहाँकै गाउँमा चाहिँ कम्युनिस्टले भोट हाल्दैनौँ भनेर गन्यापमा डडेलधुराको गन्यापधुरामा चाहिँ नि त्यहाँ भइसक्यो, गठबन्धन गर्दैनौँ भइसक्यो। शेरबहादुर देउबा सकसमा छन्, प्रचण्डसँग गठबन्धन नगर्ने हो, तोडेर ओलीसँग मिल्ने जान्, फेरि कम्युनिस्टहरूले बहुमत ल्याउलान् भन्ने देउबालाई डर छ। मिल्दिने हो, पार्टीभित्र विद्रोह हुन थाल्यो, के गर्नु त शेरबहादुर देउबा? होइन, शेरबहादुरजीले आफ्नो प्रजातान्त्रिक लडाइँ लड्नु पर्थ्यो। अर्को कुरा के हो भने कम्युनिस्टहरूले जित्छन् त उहाँलाई किन चिन्ता? हिजो जिते होइन, सत्ताभन्दा अनि उहाँलाई 5 पटक प्रधानमन्त्री भएर कि अब 11 पटकसम्म प्रधानमन्त्री भइरहनु पर्ने हो? उहाँ झन् अब 0सम्म 80को नजिक पुगिसक्नुभयो, अनि उहाँलाई सधैँभरि प्रधानमन्त्री भइरहनु पर्ने हो त? के फरक पर्छ? नजिकै के फरक पर्छ? यदि प्रजातान्त्रिक लडाइँ लड्ने हो भने तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। दुर्भाग्य हाम्रो ठाउँको मान्छेको, सिङ्गो देशको, थानसिङ गाविसको मचिन्द्र पाठक भन्ने एकजना मान्छे हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको जुझारु एउटा युवा, एक खालको योद्धा हुनुहुन्थ्यो। अनि म घुम्दै आएको थिएँ, म त अब पञ्चायती विरासतको मान्छे हो नि त, म अलि यस्तै सानोदेखि अलि विद्रोही स्वभावको मान्छे हो। मलाई के हुन्थ्यो भने मान्छेले मान्छेप्रति चाहिँ सद्भाव राख्नुपर्छ। कसैले घिउ र भात खाइरहँदाखेरि कसैले खोले त खान पाउनुपर्छ, त्यति बेला त त्यो नि ठुलो कुरा हुन्थ्यो कि अर्कोले भोकै काम गरिदिनु पर्ने, अर्कोले चाहिँ मजाले चाहिँ घिउ र भात अथवा मासु खानेले मासु र भात खानुपर्ने। अनि त्यो गरिबले त्यही घरमा काम गर्नेले ढिँडो खान पनि पेटभरि नपाउने, यति कति खान्छस् भन्ने यो खालको कुसंस्कृति थियो नि त, हामीका कुसंस्कार थियो नि त। यो चाहिँ मलाई मन पर्दैन थियो। तर पनि के थियो भने त मेरो पारिवारिक पृष्ठभूमि त त्यही थियो। त्यसपछि म घुम्दै आएको थिएँ, चक्रपथको त्यो ठ्याक्कै चोकमा मचिन्द्र पाठकसँग भेट भयो। अ बाहुन ए हिँडिरहेको छ, उनलाई त्यो उहाँलाई सायद मेरो अब क्रियाकलाप मन पर्थ्यो कि हुन्थ्यो, फुच्चै थिएँ म, हिँड जाउँ। म विश्वेश्वर बाबु मित्र पार्कमा बस्नुहुन्थ्यो, त्यहाँ आएँ। जी हाम्रो त के हैसियत हो र, तर उहाँले मलाई अत्यन्तै राम्रो सम्मान गर्नुभयो, सम्बोधन गर्नुभयो। आजको नेताहरूसँग त्यो गुण छ? कुनै नेताहरू नचिनेको मान्छेले गरेर नमस्कार फर्काउँछन्? त्यो नि प्रजातन्त्र हुन्छ? अनि जनताको कुरा सुन्छन् नेताहरू? त्यो नि प्रजातन्त्र हुन्छ? जनताको कुरै नसुनेपछि? अनि उहाँले एकछिन कुरा गर्नुभयो। अनि अब ठुला जगन्नाथ आचार्यजी, सूर्यव्रत अधिकारीजी उहाँहरू जम्मै जमाउनु भएको थियो। यस्तै प्रसङ्ग चल्यो, उहाँ त फिलोसोफर मान्छे जगन्नाथजी। अनि सूर्यभक्त अधिकारी भनेको अब तपाईँको सिङ्गो नेपाली काङ्ग्रेस पालेर आफ्नो श्री सम्पत्ति नवलपरासीबाट इन्डिया छिराउने, इन्डिया ल्याउने, आफ्नो घरको भात खुवाउने मान्छे हो। जम्मा एउटा झुन्निया र गिरिजाबाबु जस्तो मान्छेको हातमा चाहिँ सर्वसत्ता पुग्यो सङ्गठन उहाँको हातमा थियो। अलिकति विबाहुले कहाँनिर षड्यन्त्र गर्नुभएको थियो भने सङ्गठनको संरचनामा चाहिँ एउटा पार्टीको जुझारु कार्यकर्ता छ, यसलाई चाहिँ अब अरूले भन्दा त अर्को भाषा लगाउँछन्, म त्यो भाषा प्रयोग नगरौँ, त्यो नभनौँ। सङ्गठन गर्छ भनेर जसको हातमा सङ्गठन हुन्छ त्यसको हातमा राज्य सत्ता हुन्छ, त्यहाँबाट घुमाएर हालिदिनु भयो। अनि गणेश मान्जी र किसनजी साह्रै खुसी हुनुभयो, ओहो विबाहु कस्तो महान, आफ्नो भाइलाई त्यहाँबाट राखेर हामीलाई माथि दिनुभयो भनेर खुसी हुनुभयो। मुख्य समस्या चाहिँ अलिकति त्यहाँनिर भयो। त्यसपछि कुरा के भयो भने अनि कुरा गर्दै गएपछि अनि यस्तै कुरा भयो, राजा कुरा भयो, जनता कुरा भयो। होइन, राजा एउटा कुरा के बुझ्नु भने उहाँले भन्नुभयो है, के बुझ्नु भने राजा आफैमा समस्या पनि हो, राजा समाधान पनि हो। अनि अर्को कुरा चाहिँ के बुझ्नु तपाईँ हामी सबैले भने कम्युनिस्टहरू राजा विरोधी देखिन्छन् तर प्रजातन्त्र विरोधी हुन्छन्। उहाँहरूको विरासत मिल्छ, उहाँहरूको चाहिँ के अरे त्यो गन्तव्य मिल्छ। किनभने उहाँहरू अप्ठ्यारो पर्यो भने राजासँग मिलेर पनि हाम्रो विरुद्धमा उभिनुहुन्छ। र राजाहरू इभन मलाई पनि भन्नुहोस्, उहाँले भनेकै कुरा भन्छु म, उहाँ मलाई पनि भन्नुहोस्, म भोलि यदि देश कतै एकीकरण भएर ठुलो देशको प्रधानमन्त्री हुने सपना पनि मैले देख्न सक्छु। तर राजाले देश कहीँ मिल्न दिँदैन, किनभने त्यो देश नभए राजा हुँदैन। त्यस अर्थमा हामीले यो कुरा के बुझ्नुपर्छ भने हामीले प्रजातान्त्रिक लडाइँ लड्ने हो भने देउबा त्यस्तो बिपीको चेला सुन्नु है भनेपछि अनि अन्तिममा उहाँले के भन्नु भने यो राजाका बिचमा उभिएका काला पर्दाहरू हटाउनुपर्छ। अनि तपाईँ केलाई सफल भन्नुहुन्छ भनेर उहाँले प्रश्न गर्नुभयो। होइन, उहाँले सार्वजनिक रूपमा पनि भन्नुहुन्थ्यो, केमा सफल भन्नुहुन्छ? तपाईँ गान्धी असफल भन्नुहुन्छ, सुभाषचन्द्र बोस असफल भन्नुहुन्छ, अनि के कृष्ण असफल भन्नुहुन्छ? उहाँले चाहिँ त्यत्रो चाहिँ राज्य सत्ताहरू, संसारका राज्य सत्ताहरू परिवर्तन गराउनु भयो, तर उहाँ कहीँ पनि राजा हुनु भएन। अनि मैले लिएको जति बेरसम्म प्रजातान्त्रिक प्रणाली जिउँदो रहन्छ त्यति बेरसम्म म सफल हुन्छु, प्रधानमन्त्री गौण हो भन्नुहुन्थ्यो। प्रधानमन्त्री बन्नको लागि राजनीति गर्ने हो र, स्वाभाविक हो त्यो चाहना, तर त्यसको लागि जे पनि गर्ने हो र प्रजातन्त्रमा। प्रजातन्त्र भनेको त एउटा सैद्धान्तिक र वैचारिक लडाइँ लड्ने हो।
वैचारिक लडाइँ लडेर त्यो पनि कसका लागि आफ्नो लागि होइन देश र जनताको लागि लड्ने हो त्यो देशका जनताको प्रतिनिधित्व गर्दै जाँदाखेरि त्यो प्रतिनिधि पात्र भएर उभिएर चाहिँ सत्तामा राज्य सत्तामा पुग्नु स्वाभाविक हो तर ऐतिहासिक र चाहिँ एउटा अविस्मरणीय कार्य गर्नु पर्दैन जसरी बिपी बाबुले 15 सालमा बनाएको सम्पूर्ण चाहिँ नि गरेको व्यवस्थापनबाट राजा महेन्द्रले चाहिँ नेपालको एउटा कायापलट गरिदिनु भयो त्यो सामान्य कुरो थिएन त्यहाँ जम्मै बिपी बाबुको त्यो योजनाभित्रबाट राजा महेन्द्रले काम गरे हो त्यहाँनिर अलिकति चलाकी चाइनासँगको सम्बन्धलाई नजिकाउने काम अझै नजिक बनाउनु भयो राजा महेन्द्रले तर त्यो नजिकाउने काम पनि बिपी बाबुले गर्दै हो त्यो स्वीकार्नुपर्छ दरबारले पनि र स्वीकार्नुपर्छ नेपाली काङ्ग्रेसले पनि सबै कुरा भइसकेपछि त्यो मात्रैले नपुग्ने थियो किनभने यही विसङ्गत र विकृति थियो नि त त्यहाँ पनि यस्तै खालको जो पनि आउने बहनी अब चाहिँ के अरे 2 तिहाई छ भन्ने लथालिङ्ग भत्ताभुङ्ग बनाउने बिपी बाबु बिचरा जतिसुकै दौडिराखे पनि सबै ठाउँमा त एउटा व्यक्ति पुग्दैन नि नपुगिसकेपछि त्यो अब अवस्था गडबड भयो भनेपछि बिपी र महेन्द्रको इतिहासलाई हेर्ने हो भने कतै उहाँहरू सल्लाहमा चाहिँ त्यो व्यवस्था ल्या पनि हुनसक्छ किनभने उहाँहरूको चाहिँ सुन्दरीजलको जेलमा कयौँ पटक रात बिरात चाहिँ भेष बदलेर राजाले गएर भेटेको यथार्थमा गएर भेटेको इतिहास त हामी पाउँछौँ त उहाँले आत्मवृत्तान्तदेखि लिएर जेल जर्नलदेखि हरेक कुरामा लेख्नु भएको छ र उहाँ भन्नु पनि हुन्थ्यो मेरो राजासँग कहिले पनि विमति छैन पनि भन्नुहुन्थ्यो र महेन्द्रको र वर्तमान महारानी उहाँ बडा महारानी रत्न राज्यलक्ष्मी देवी शाहको बिचको विवाहका कुराहरूमा जबरजस्त कुराहरू उठ्छन् उहाँले गराइदिएको भन्ने छ भने कस्तो थियो भन्दा यसरी चाहिँ उहाँ बिपी बाबु जानुहुन्थ्यो र उहाँले के भन्नुहुन्थ्यो भने यो वैचारिक जित हो मैले वैचारिक रूपमा जितेको छु प्रजातन्त्र आवश्यक छ भन्ने कुराहरू मेरो देशको अगाडि र विश्व सामु अगाडि मैले जगजाहेर बनाएको छु भन्नुहुन्थ्यो त्यो निष्ठा चाहियो नि त अब उहाँ त्यस्तो ऐतिहासिक हुनुभयो अर्को मनमोहनजीले कम्युनिस्टहरूमा एउटा खालको कम्युनिस्टहरू तानाशाही हुन्छन् कम्युनिस्टहरू जनविरोधी हुन्छन् कम्युनिस्टहरू अमानवीय हुन्छन् भन्ने ठाउँमा सुधारिएको र परिस्थितिले निर्माण गरेको कम्युनिस्ट भनेर उहाँले एउटा के सन्देश दिनुभयो भने अब हामी राजा मान्दैनौँ कम्युनिस्टहरू राजा मान्दैनन् तर वर्तमान अवस्थामा त्यसको विकल्प देखिएन भने त उहाँले नै भने हो होइन उहाँकै पालामा वृद्ध भत्ता हो त्यही वृद्ध भत्ताको चाहिँ त्यो नाम बेचेर आजसम्म खाइरहेछ नेकपा एमाले होइन अब त्यो उहाँकै पालना भयो 9 महिना कार्यकालमा नै भन्ने हो भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको गृह मन्त्रालयको कार्यविधि र शैलीलाई हेर्ने हो भने सायद द्वैत चरित्र हुन्छ भनेर तिनीहरू भन्ने हो हेर्ने हो भने सायदै कसैले गरेको छैन एउटा त्यति राम्रो गृहमन्त्री हुँदाको कार्यकालको काम र यी सबै कुराहरू के छ भने अविस्मरणीय पात्र एउटा मनमोहनजी हुन सक्नुभयो किशनजीले चाहिँ त्यस्तो अवस्थामा एउटा एकैचोटि 4000 गाविस चाहिँ भन्ने थियो त्यति बेला एकैचोटि विघटन गरिदिनु भयो त्यत्रो आम चुनाव गरिदिनु भयो चुनाव हारेर पनि उहाँ यति आनन्दले यति मोटाउनु भयो हो त्यस्ता निष्ठावान नेता चाहिन्छ किन आज भएनन् त्यस्ता होइन स्वार्थमा जानुभयो सबै अनि देश र जनताको भाग्य भविष्य कसको हातमा छ त आज होइन अब त देश र जनताको भविष्य भनेको तपाईँको के छ भने अब अहिलेसम्म हेर्दाखेरि त्यस्तो एउटा चाहिँ उपयुक्त पात्र यसलाई चाहिँ वाह भन्ने होइन अब कतै झिनु आशा गर्ने ठाउँ भने त्यहीँ एउटा ठाउँ बाँकी छ त्यो भनेको राष्ट्र संस्था हो उहाँको इतिहासले होइन वर्तमानले आशा गर्न सकिन्छ विश्वास गर्न सकिन्छ किन विश्वास गर्न सकिन्छ भने राजा श्रीपाद महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेवलाई अहिले विश्वको कुनै पनि देशमा गएर म चाहिँ तेरो देशमा म बस्न चाहन्छु भन्यो भने सायद उहाँलाई हिजो पनि दिन्थ्यो आज पनि दिन्छ पहिलो कुरा उहाँ आफ्नै देश भनेर बस्नु भएको छ उहाँहरू 6 महिना सत्ता खुस्किँदा के अरे एकदम 5-5 जना प्रधानमन्त्री मिलेर विदेशको चलखेल बढ्यो भन्नुहुन्छ अनि उहाँहरूकै बेला चाहिँ सबैभन्दा बढी विदेशी चलखेल भइरहेको हुन्छ अब के जनता बुझ्दैन नेपाली जनता अब लाटो छ हिजोको 17 सालको जनता छ 25 सालको जनता छ 46 सालको जनता छ अब त मेरो श्रीमती छिन् सामान्य के अरे गृहिणी हुन् सामान्य लेखपढ मात्रै छ उनको कहिलेकाहीँ चाहिँ मलाई सोध्छ खतरक्क पार्ने गरी भन्छन् उनले यस्तो कहाँ हुन पाइन्छ भनेर मान्छे त्यति भइसक्यो कि विभिन्न खालको आधुनिक प्रविधि कसरी ल्याउने त त्यो राजा अब होइन राजा ल्याउने भने त दुईवटा कुरा हेर्नुहोस् मुख्य त देशको हित र हामीले स्थायित्व चाहने हो भने जनताले अब कि त जन्माउनु पर्यो त्योभन्दा उपयुक्त नेतृत्व कि भने ल्याउनु पर्यो राजा कसरी ल्याउने जनता आउनु पर्यो नि कहाँ आउने सडकमा आउनु पर्यो सम्भव छ
किन असम्भव के हुन्छ? राजेन्द्र लिङ्गदेनले चुनावबाट ल्याउन सक्छन्? चुनावबाट त 2/3 ल्याउनु पर्यो, 2/3 ल्याएको राजा फेरि 2/3 चुनावको कुरा गरिराख्ने, चुनाव र यो व्यवस्था रहेर राजा आउनुभन्दा नआयो। अनि के को लागि किन बेकार आयो? अहिलेसम्म कमसेकम 15 वर्ष चुपो लागेर बसेर देशप्रति निष्ठावान भएर कुनै पनि विचलन नभइकन इतिहासमै पृथ्वीनारायण शाहपछिको बढी उमेर बाँचेर सबको चाहिँ नि एउटा अभिभावकत्व नभएर पनि बिना सत्तामा पनि सम्मान र सद्भाव प्राप्त गरेर जय जयकार खाएर बसेपछि फेरि बदनाम हुने किन हुने? यही व्यवस्थामा, यही व्यवस्था, यही 200 जना मन्त्री अनि यही चाहिँ 1000 जना सांसद अनि देशको सम्पत्ति यदि यिनीहरूलाई बुझाएर महँगी, अराजकता, विसङ्गति, विकृतिहरू बढाएर अनि त्यसपछि यहाँ चाहिँ विदेशी ऋण ल्याएर देशलाई टाट पल्टाएर आज गभर्नरको दशा यस्तो भनेको छ, भोलि चाहिँ अब बाँकी के छ र? भोलि सेनातिर आकर्षण भइदियो भने के गर्ने? यस्तो स्थितिमा चाहिँ आउनुभन्दा तर राप्रपा त देशव्यापी रूपमा चुनाव उहाँहरू सम्भवतः दोस्रो या तेस्रो शक्ति बन्न सक्नुहुन्छ अहिलेको जनभार। राजा ल्याउँछौ भनेर जानुभएको छ। त्यो ल्याउनुहुन्छ राजा भइरहेको राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई चाहिँ उहाँहरूको कार्यक्रममा अथवा घरमा विवाहमा ल्याउनु होला। उहाँहरूले 2/3 ल्याएर अहिलेको चुनावमा राजा ल्याउन सक्नुभयो भने त्यो चाहिँ के हुन्छ भने आकस्मिक र चमत्कारिक कुराहरू हुन्छ। त्यो सम्भव छ? म राजनीतिक दृष्टिकोणले पनि त्यो सम्भव देख्दिनँ र ज्योतिषीय दृष्टिकोणले पनि दुइटै यहाँले जोड्दै त्यो चाहिँ सम्भव देख्दिनँ मैले। राजा आउने सम्भावना चाहिँ जनताद्वारा अथवा विदेशी स्वार्थद्वारा दुईवटा पक्षबाट देख्छु। विदेशी स्वार्थबाट पनि नआओस् र यथास्थितिमा यही परिस्थिति को अवस्थालाई लिएर यही चाहिँ नि खर्चिलो र भड्किलो व्यवस्थाभित्र राष्ट्र संस्था पुनर्बहाली नहोस् भन्छु मैले। अब नि तपाईँले अस्ति झापा जाँदै हुनुहुन्छ भन्ने सामान्य अलिकति जानुभयो झापा, अब इन्डिया जाँदै हुनुहुन्छ अरे, के छ त्यो त्यसको? अब यो मैले तपाईँबाटै सुने झापा पनि र मैले अस्ति त्यो भने। अब यता इन्डिया जाँदै हुनुहुन्छ भनेपछि अब राजाहरूको एउटा बानी के हुन्छ भने सत्तामा हुनु, सत्ताभन्दा बाहिर उहाँहरूका कुराहरू धेरैभन्दा धेरै कुराहरू चाहिँ उहाँहरूमै सीमित हुन्छ, बाहिर जाँदैन। सम्भवतः म एउटा कुरा के भन्न सक्छु भने राजाहरूले उहाँले के गर्नुहुन्छ थाहा छैन मलाई। उहाँको धैर्यता, इमान्दारिता, देशप्रतिको निष्ठामा अब शङ्का भएन। हिजो हामीले विरोध गरेको हो। राजाहरू जनताको असह्य पीडाहरू सहेर बस्न सक्दैनन् भन्ने मान्यता हो। त्यो हिसाबले अनि अर्को कुरा विदेशी सामु झुक्दैनन् भन्ने दोस्रो मान्यता हो। तेस्रो कुरा मर्न डराउँदैनन् भन्ने हो। त्यसरी हेर्ने हो भने यदि उहाँ इन्डिया जानुहुन्छ हुँदैन थाहा छैन, मैले तपाईँले भनेर सुने। यदि अबको परिस्थितिमा निश्चित रूपमा उहाँको पुनर्बहाली हुनको लागि समन्वय त गर्नुपर्छ। त्यो तयारी भएको र उहाँले कुनै योजना बनाएको भए त्यो समन्वयको लागि फेरि त्यहाँ गएर त्यहाँबाट टिका लगाइदिएर राजा बन्नको लागि चाहिँ राजाहरू जान्छन् जस्तो मलाई लाग्दैन। र त्यो एउटा समन्वय त राजा होस् अथवा राजनेताले गर्नै पर्ने हुन्छ, समदूरी राख्नै पर्ने हुन्छ उत्तर दक्षिण अनि अन्तर्राष्ट्रिय रूपमा। त्यसको लागि जान सक्नुहुन्छ यदि यहाँले भनेको कुरा सत्य हो भने। यो फेरि किन यहाँ आछ भने तपाईँले एउटा मैसँग भन्नुभएको थियो 2079 सालमा यथास्थितिमा अवस्था रहँदैन। अब 2079 साल आउन केही दिन मात्रै बाँकी छ। अब के त्यसको सङ्केत देखिन थाले हो? अब के हुन्छ त यथास्थितिमा रहँदैन भनेर तपाईँले भनिसक्नु भएको छ। अब 2 दिन बाँकी छ, अब के हुन्छ? होइन यस्तो त कस्तो हुन्छ तपाईँ भने मान्छेको पेटमा गर्भ रहेको छोरा जन्मिन 10 महिना लाग्छ। यहाँभित्र यो भित्र चाहिँ तपाईँको आज हामी कुरा गर्दैछौँ, आज मङ्गल आज सर्दैछ। हुनको लागि त एकछिन काफी छ नि, अझ 2 दिन बाँकी छ, अझै 3 दिन हुन सक्छ यो 2 दिनमा। यहाँभित्र धेरै कुराहरू यसभित्र योजना तर्जुमा भइसक्ने सम्भावनाहरू हुन्छन्। यो 2 दिनमा के हुन सक्छ? होइन अब यहाँ त अब विभिन्न अब अन्तर्राष्ट्रिय सन्तुलनदेखि अब विभिन्न चाहिँ जनताका बौद्धिक वर्गदेखि राजादेखि सबैको एक ठाउँमा चाहिँ जमघट पनि हुनसक्छ, अन्तरभित्र रूपमा रहन सक्छ। तर के भने अबको राष्ट्रहित म तपाईँलाई यहाँनिर के जोडौँ, यो ज्योतिषमा पहिले पनि भनिसकेको, फेरि पनि यहाँनिर ल्याएर ज्योतिष के जोडौँ भने ऐतिहासिक वर्ष बनेको छ यो वर्ष। त्यसकारण यो विकृति र विसङ्गति र अब यो जुन चाहिँ नि नाटकीय कुराहरू भन्ने एक थरी गर्ने, एक थरी यस्ता खालका चाहिँ नि लुट बेइमान आदिको चाहिँ अन्त हुने नै वर्ष हो यदि ज्योतिष सत्ता छ भने। यदि यो सालमा पनि केही हुन्न भने हामी के बुझौँ भने राजनीतिमा र ज्योतिषमा दुइटै कुरामा विश्वास नगरेर
जे पर्छ देशमा बस्ने बेस सहेर बसौँ, सक्ने भए सहन नसक्नेले कहाँ जानुपर्छ त्यहाँ जाने कुरा गरौँ। होइन भने अवश्य केही हुन्छ विकृति, विसङ्गति, अन्याय, अत्याचार र यो वातावरणले यहाँ समस्या कहाँनिर देख्छु मैले। अब यो राजनीति भएर राजनीतिमा जोडौँ, वातावरणले म कहाँनिर देख्छु भने जनता राजा चाहन्छन्, राजा जनताको गुनासो सुन्न चाहन्छन्। तर राजाले राजनीति गर्न उपयुक्त हुन्न आजको युगमा, त्यो कसैले चाहँदैन भने कुनै राजा जनभावनालाई समेट्दै अन्तर्राष्ट्रिय कुरा हेर्दै उपयुक्त कोही पात्रको खोजीमा हो कि, पात्र त चाहियो नि अर्को एउटा जो राजनीति गर्छ। बेलले त त्यही भने हो नि त, राजाले राज्य गर्ने हो र मन्त्रीले राजनीति गर्ने हो। पनि त्यस्तो एउटा योग्य, दक्ष, सक्षम व्यक्तिको खोजाइमा हो कि यी सबै चिजहरू यो 79मा म राजनीतिक तवरले र ज्योतिषीय तवरले दुवै तवरले देशले पाउँछ भन्ने कुरामा अति विश्वस्त छु। र मलाई लाग्छ आम नागरिकहरू कसैको अघि पछि लागेर आफ्नो दिनचर्या पुरा गर्न नपर्ने, राष्ट्रप्रति चिन्ता गर्ने, गर्न नसके पनि चिन्ता गर्ने र एउटा एक अर्काप्रति समन्वय र सहकार्य गर्न चाहने, मानवतालाई मानवताको व्यवहार गर्ने हरेक व्यक्तिको चाहना आज यही छ। किनभने यो विकृति र विसङ्गतिको अन्त्य अब धेरै दिन त्यो त हामी यिनीहरू के जोडौँ भने यो अर्थतन्त्रमा पहिल्यै जुन कुरा मैले यहाँसँग कुरा गरेँ त्यो सिद्ध हुन आयो। त्यो अब त्यो अन्तिममा त्यहीँबाट बिट मार्न चाहन्छु। म त्यहीँबाट सुरु गरेको थिएँ। जस्तो हिजो मात्रै पूर्व प्रधानमन्त्री केपी ओलीले अब वृद्ध भत्ता पनि दिन सक्ने अवस्था छैन, केही दिनपछि शिक्षक कर्मचारीले तलब पनि खान सक्ने अवस्था छैन भनेर बोल्नुभयो। तपाईँले पनि यही बोल्नुभएको थियो। केपी ओलीले यो राजनीतिक फाइदाका लागि बोल्नुभयो कि के का लागि बोल्नुभयो? तर तपाईँले पनि बोल्नुभएको थियो कि अब यो साँच्चीकै यो हुने हो होइन। अब हामीले तुरुन्तै बुद्धि पुर्याएनौँ भने अब यहाँ तेरो मेरो यो दल त्यो दल उ दल भन्दा पनि मुख्यतया चाहिँ अब राष्ट्र भनेर यदि नभन्ने हो भने अब यो आफ्नो मसला, आफ्नो जे कुराहरू गर्नु छ, जे जस्तो स्वार्थपूर्ति गर्नु छ, यो विषम घडीमा राष्ट्रलाई बचाइसकेर गर्नुहोस् भन्छु, म सुझाव दिन्छु। र सँगसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको भनाइमा म असहमति राख्दिनँ। तर उहाँले त्यो राजनीतिक दाउपेचका लागि यो राजनीतिक दाउपेचलाई नै भने हो, नत्र उहाँले गरेको खोइ त उहाँले 3.5 वर्ष उहाँले राज्य सत्ता उहाँको कारण पनि आज अर्थतन्त्र यस्तो अवस्थामा होइन। उहाँको सुरुवात त उहाँले बडा त सुरुवात जहाँबाट भयो 48 हुँदै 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 आएकोमा पराकाष्ठमा त उहाँले पुर्याइदियो हो नि। अहिले उहाँ पानीमाथिको ओबानो बन्न सक्नु होइन। अब उहाँले नाटक गर्नुहुन्छ नि, संसदमा चाहिँ नि तलब भत्ता अनि अन्य चाहिने सुविधाहरूमा पास गराउनुहुन्छ, अनि जब अप्ठ्यारो आउँछ त्यो अरू जनताका कुराहरू आउँछ त्यसपछि चाहिँ संसद बन्द गर्नुहुन्छ। त्यो नाटक, त्यो संसदीय व्यवस्था भाषामा भन्दा साँच्चीकै त्यो जटिल अवस्था चाहिँ आउँदैछ। अब होइन, अब यो त मैले भन्नै पर्दैन, जगजाहेर भइसक्यो। किनभने तपाईँको अब सजिलै देखिन्छ, निर्यात केही छैन, तपाईँको चाहिँ नि आयात रोकिँदैन। एकैचोटि उहाँहरूको त्यही हो के अरे वर्तमान अर्थमन्त्रीजीको कमजोरी भने यो चिजलाई आज आएर यो घडीमा आएर चुनावको मुखमा आएर गर्ने कि उहाँले हिजोदेखि चाहिँ भइरहेको विसङ्गतिलाई क्रमशः चाहिँ नि बन्देज लगाउँदै आउने। आज यसमा प्रतिबन्ध, उसमा प्रतिबन्ध, त्यसमा प्रतिबन्ध, यसमा प्रतिबन्ध भन्ने मान्छेले उहाँ अर्थमन्त्री भएदेखि फजुल खर्चलाई कम गर्दै ल्याएको भए त आज यो स्थिति आउँदैन थियो नि त। यो त फजुल खर्चलाई सबैभन्दा बढाउने के अरे प्रधानमन्त्री कोषको पैसा मनपरीसँग बाँड्ने, अनि के अरे छतमा ड्रममा मकै रोपेर कौसी खेसी भनेर पैसा बाँड्ने सुरुवात त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुभएको होइन र? हामीले नदेखेको कुरा हो र? उहाँहरूको बेलामा वास्तवमा भन्ने हो भने अराजकता, एक प्रकारको वैध अराजकता उहाँहरूले सुरु गरेको भनेपछि बेलैमा होस नपुर्याउने हो भने अवस्था जटिल छ। होइन, अब यहाँ त मैले यो कुरा धेरै पटक भनिसकेँ। अब हामी नेपाली नागरिकले, नेपाली जनताले, नेपालका बुद्धिजीवीले मलाई लाग्छ यो राक्षस नामको संवत्सर अब 3 दिन बाँकी छ। अर्को भनेको चाहिँ नि नल नामको संवत्सर आउँछ। सबै बुद्धिजीवीहरू एक ठाउँमा उभिने छन्। अर्को वर्ष राक्षसले गर्ने राक्षसी प्रवृत्तिको अन्त्य पनि हुनसक्छ वर्षको हिसाबले। अब अवश्य आत्मसमीक्षा गरेर देश र जनताको हितमा उभिन्छन् सबैजना भन्ने मलाई लाग्छ। यदि त्यो गरेनौँ भने र हामी राष्ट्रलाई भनेर यो तथाकथित 200-400 व्यक्तिलाई चाहिँ दुधबाट झिँगो फालेर जनता, बौद्धिक वर्ग, अनि सुरक्षा संयन्त्र र
न्याय आदि एक ठाउँमा उभिएर एकपटक छातीमा हात राखेर देश रहे भने भोलि जे गराउन गर्ला, अहिले देशको लागि लडौँ भन्ने स्थिति हामीले राखेनौँ भने हामीले जिन्दगीमा हाम्रो देशै पाउँदैनौँ। त्यस कारण त्यो सम्भव कम छ, किनभने यहाँ अन्तर्राष्ट्रिय स्वार्थ पनि अहिलेको हिसाबमा यो देशलाई कहीँ जोडिन दिने अवस्था रहन्न र धार्मिक दृष्टिकोणले पनि यो देशलाई अझै 500 वर्ष होइन, पृथ्वी रहेसम्म स्वतन्त्र र स्वाभिमानतापूर्वक राख्छ। अब गर्दै जाने क्रममा थरीथरीका मान्छे आउँछ र घरिघरि विसङ्गत र विकृति आउला, आएकै हुन्। हिजो पनि आएर एकत नेपाल, ठुलो नेपाल टुक्रेर इत्रा भएर 2224 पुगेका हुन् र आज पनि एक प्रकारको 7वटा टुक्रा त बनाइसकेका छन्। विविध कुराहरू आफ्नै ठाउँमा छन्। विकासको नाममा अलिकति थप्नै पर्ने हुन्छ। तपाईँले अलिकति समय दिनुहोला, व्यस्तै भए पनि कुरो के रह्यो भने विकासको नामको विकृति, अनि गाउँ गाउँमा भएका साँडेहरू, अनि पार्टीले चाहिँ आफ्नो कार्यकर्ता पठाउने, त्यहाँबाट हिस्सा लिएर खाने, अनि अर्को चाहिँ नि गाविसको अध्यक्ष अथवा मेयर भन्ने के हो पद थियो, आफै चाहिँ डोजर किन्ने, अनि संरचनाहरूको कुनै चाहिँ नि वैज्ञानिक नीति निरीक्षणहरू केही पनि गर्न नपर्ने, सोइल टेस्ट गर्न नपर्ने, डङ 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 उडाइदिने, अनि सततै बाटो पुर्याए विकासको चाहिँ पूर्वाधार छत्ताछुल्ल नेपाल, मेची महाकाली सबै ठाउँमा बाटो पुग्यो भन्ने, हिउँदभरि बाटो, बर्खाभरि पहिरो, खानेपानीको मन थुनिया छ। त्यसपछि आएर तपाईँको चाहिँ समथर जमिनलाई चाहिँ नि गेग्रन ल्याएर पुरेर अन्न बर्बाद भएको छ। आज चाहिँ नि अब तपाईँको झन्डै 50-55 वर्ष अगाडि कोरियालाई आपत पर्दाखेरि हामी अन्न दिने मान्छे, आज कसैले अन्न दिएन भने हामी खान नपाउने स्थितिमा छौँ। अब यही अवस्थाको अर्थतन्त्र रह्यो भने हामी चाहिँ नि अरू कुरा त छोडौँ, लुगा त 5 वर्ष नकिने पनि होला, तर हुनले किन्न कहाँ छोड्छ, हुनले व्यापार गर्न कहाँ छोड्छ। तर नुन र अन्न त चाहियो नि हामीलाई। भोलि नुन किन्न नसकेर, अन्न किन्न नसकेर एक आपसमा एकले अर्काको लुटेर खाने स्थिति आयो भने त्यसको जिम्मा कसले लिने? त्यसकारण अब भनेको तपाईँहरू जस्तो सञ्चारकर्मी, अब हामी त त्यत्रो ठुलो मान्छे त होइन, एउटा ज्योतिष पेसाले केही मान्छेले रुचाएको मान्छे पनि हामीले हाम्रा सर्कलभित्र हाम्रा वरिपरि ठोकिनेहरूलाई पनि यी कुराहरू बुझाउने, तपाईँहरूले पनि एक आपसमा नाम र दाम कमाउन भन्दा पनि मुख्य गरेर पहिले देश बचाउँ, अनि त्यसपछि कमाउँला, देश रहेन कमाउँला भन्ने खालको मनोभावना विकास गरेर हामीले यो विकृति र विसङ्गतिको अन्त्य गर्नुपर्छ। मलाई चाहिँ विश्वास छ यो अन्त्य हुन्छ। आजै जाँदै हुनुहुन्छ। आज तपाईँ अत्यन्त व्यस्तताको बावजुद पनि यति लामो समयसम्म अत्यन्तै महत्त्वपूर्ण कुरा राखिदिनु भयो, अत्यन्तै महत्त्वपूर्ण कुरा आम दर्शकलाई पस्किनु भयो। यसका लागि तपाईँप्रति हार्दिक आभार व्यक्त गर्छु र तपाईँको अमेरिका यात्रा अत्यन्तै सुखद रहोस्, शुभ यात्रा भन्दै तपाईँको अमेरिका यात्रा र अमेरिका बसाइको एकदमै कामना गर्दै यो कुरोमा आइदिनु भयो, अन्तर्संवादमा बसिदिनु भयो, महत्त्वपूर्ण कुरा राखिदिनु भयो। तपाईँलाई हार्दिक आभार व्यक्त गर्छु। हस्, तपाईँको यात्रा, अमेरिकाको यात्रा सुखद रहोस्, सफल रहोस्। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म अब केही दिनको लागि विदेश जाँदै गर्दा आफ्ना दर्शक सामु जति नै व्यस्त भए पनि, किनभने मेरो देश यदि पीडामा छ, मेरो देशको अवस्था नाजुक छ भने मैले देशको बारेमा मैले जाने बुझेको कुराहरू आम नागरिकलाई सचेत गराउन तपाईँ मार्फत राख्ने मौका दिनुभएकोमा यदि कसैप्रति आग्रह पूर्वाग्रह छँदा पनि छैन र कहिल्यै मेरो जिन्दगीमा हुने पनि छैन। यथार्थ चित्रण यहाँहरू समक्ष आम दर्शकप्रति पनि म यही भन्छु, यहाँप्रति पनि यही भन्छु र तपाईँले भने जस्तै मेरो यात्रा सुखद रहोस्, अथवा सबैको म सद्भाव र आशीर्वाद पाऊँ आम दर्शकहरूको। यो जति नै व्यस्त भए पनि मैले यो देशको लागि, हुँदै गरेको चुनावको लागि हरेक नागरिकलाई सचेत बनाउन बोल्न पर्ने थियो र मैले अरू कुराहरू केही कुरा बितेर जाउन्, मलाई नहुने कुरा बाहेक अरू कुरालाई छोडेर भने मैले तपाईँसँग कुरा गर्न मन्जुर गरेँ र तपाईँले यो मौका दिनुभयो। त्यसको लागि तपाईँलाई चुरोकुरो टेलिभिजनलाई जहाँ जाँदै मेरो एकदम नव वर्षको फेरि आम दर्शक लगायत यहाँहरूलाई शुभकामना। हस्त, नमस्कार।